जय मसीह यहाँ सबैलाई। जय मसीह मेरो तर्फबाट पनि साँच्चै पनि तपाईहरुलाई हाम्रो फेरि यो कार्यक्रममा स्वागत गर्दछौं। हामीलाई आशा छ तपाईहरु एकदमै सन्चै र एकदमै कुशल हुनुहुन्छ र आनन्दमय दिनहरु बिताइरहनु भएको छ भन्ने हामी विश्वास गर्दछौं, किनकि परमप्रभु हाम्रो साथमा हुनुहुन्छ। आमेन आमेन। र हामीले जति पनि विषयहरु हेर्दै आएका छौं त्यसले धेरै नै ठूलो आशिष मानिसहरुलाई मिलेको हामीले थाहा पाइरहेका छौं र गवाईहरु मिलिरहेको छ। त्यसले गर्दाखेरि हामी पनि एकदमै आशिषमय भएका छौं र हामी पनि उत्तेजित भएका छौं यो कार्यक्रमलाई अझै अगाडि लिएर जानुको निम्ति। र हामी यही प्रार्थना गर्दछौं अथवा तपाईहरुलाई पनि हामी अनुरोध गर्दछौं कि तपाईहरुले यदि यो सेवाकाईद्वारा आशिष तपाईले पाउनु भएको छ भने हामीलाई अझै पनि कतिजनाले त लेखिरहनु भएको छ र अरु कति पनि हुनुहुन्छ भनेदेखि तपाईले हामीसँग सम्पर्क राख्न सक्नुहुन्छ। हुन्छ, हामी आजको यो फेरि कार्यक्रमलाई अगाडि बढाउने छौं। हामी परमेश्वरको आराधना गरौं र आराधना गर्दै र सर्वप्रथम हामी परमेश्वरको महिमा गर्दै उहाँसँग हामी प्रार्थना गरेर नै यो सेवालाई अगाडि बढाउँ। प्रार्थना गरौँ पहिला। हामीलाई परमेश्वरको उपस्थितिको आवश्यकता हुन्छ, पवित्र आत्माको अगुवाईको आवश्यकता हुन्छ। पवित्र आत्मा बिना हामी केही पनि होइनौं, केही पनि गर्न सक्दैनौं। र म यहाँहरुलाई यही भन्न चाहन्छु, अब तपाईहरुले पनि यो सेवा अरूको जीवनमा पुगोस् भन्ने तपाईलाई लाग्छ भने मलाई लागेको छ यसो तपाईलाई जानकारी दिनुहोस्। अब अहिले लकडाउनको कति दिन भयो? आज लकडाउनको हाम्रो 38 ओहो 38औं दिन भइसक्यो लकडाउनको। र मलाई लागेको छ यो लकडाउनले धेरै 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 परिवर्तनहरू मानिसमा लिएर आएको छ। डल्लै राष्ट्रमै परिवर्तन लिएर आएको छ, विश्वमा नै परिवर्तन लिएर आएको छ र राम्रो परिवर्तन लिएर आएको छ। र झन् सुनमा सुगन्ध भन्छ नि, अब यति बेला झन् परमेश्वरको वचन, उहाँको आत्माको भरपुरी, उहाँको उपस्थिति, उहाँको महिमा यति मात्रामा उजागर भएको छ कि हामीले बयान पनि गर्न सक्दैनौँ। सायद हामी त घरभित्र भएकोलाई हामीले देखिरहेको छैनौँ होला, तर एक दिन परमेश्वरले हामीलाई देखाउनु हुनेछ कि तिमीहरूले प्रार्थना गरेको लागि, तिमीहरू वचनमा लागेको लागि, मेरो राज्यको कुरामा लागेको हुनाले गर्दाखेरि अब अहिलेको यो महामारीले जे कुरा लिएर आयो त्योभन्दा पनि कति बढ्ता मात्रामा परमेश्वरले उहाँको काम गर्नुभयो भन्ने कुरा उहाँले देखाउनु हुनेछ। त्यसै कारणले गर्दा प्लिज तपाईँले सेयर पनि गरिदिनुहोस् अथवा कसैलाई यसो कल गरेर जोडिनुको लागि तपाईँले इन्करेज गर्नुहोस्। किनभने यो चाहिँ अब हामीले लाइक, सब्सक्राइब, सेयर खोजेको होइन। मैले बारम्बार भन्दै आएको छु, हामी चाहन्छौँ कि परमेश्वरको महिमा सबैको जीवनमा पुगोस् भने, हैन त? त्यस कारणले गर्दाखेरि त्यसो हामी एउटा काम गरौँ, पहिला प्रार्थना गरौँ एन्ड देन वी क्यान सिङ अ सङ। एउटा आज एकदम रमाइलो विषय छ, आशिषमय विषय छ, त्यो तपाईँ र मेरो जीवनमा अहिले नै हामीले गर्नुपर्ने विषय नै छ। एउटा कुरा म भनिदिइहाल्छु। हुन त हामीले तपाईहरुलाई भनेका थियौं यो हप्ता चाहिँ आत्मिक वृद्धिलाई लिएर हामी यो विषयलाई अगाडि बढाउनेछौं, तर विभिन्न कारणवश यो हप्ता यतिकै नै सिद्धिएको हामीले देखिरहेका छौं। आज बिहीबार भयो, भोलि शुक्रबार। अब त्यसै कारणले गर्दा, किनकि सोमबार हाम्रो उपवास प्रार्थना थियो नि त, अनि मंगलबार हामीले यो कतिवटा बत्तीको अनि नेटको कारणले गर्दाखेरि हामी मंगलबार लाइभ आएनौं। त्यसपछि तपाईँ एक्लै अनि आजको दिन अनि आज थर्सडे भइसकेको छ र भोलि अब फ्राइडे। त्यसै कारण त्यो सब्जेक्टलाई यो हप्तामा हामी सिधाउन सक्दैनौँ। तर पनि त्यो आत्मिक वृद्धिको बारेमा हामीले एउटा त्यसको हामीले सिरिज गर्ने हामीले पनि योजना बनाउँछौँ। तर पनि त्यसको सिरिज नआउने अगाडि त्यो अगाडिको अलिकति गोडमेल, अलिकति त्यो ग्राउन्ड ब्रेकिङ कामहरू, त्यो मैदान तयारी पार्ने कामहरू त अलिअलि त भइरहेको छ। तर जब कुराले तपाईहरुलाई तयार पारि नै रहेको छ भन्ने हामी विश्वास गर्दछौं, हैन? त्यसकारणले त्यो विषय हामीलाई याद छ। हामी आउने हप्ता हामी अवश्य पनि त्यो विषयलाई लिएर आउने छौं। कहिले चाहिँ अलिकति यो सिरिज चाहिँदो रहेछ। अब अहिले हिजोआज के भन्छ मानिसलाई भन्नाले हरेक कुरामा खालि इन्करेजमेन्ट खोज्छ के, उत्साह खालि खोज्छ। किनभने मानिसहरू त अनि एउटा हर बेला उनीहरू एउटा उत्तेजित, एक्साइटेड नै भएर बस्न चाहेको हुनाले अलिकति निराशा भए कसैले इन्करेज गरोस्, मलाई फेरि भनौँ न त्यो एक्साइटमेन्ट मेरो जीवनमा लिएर आइदियोस् भन्ने पनि हुन्छ। त्यो राम्रो कुरा हो। तर मलाई के लाग्छ भन्दाखेरि
क्रमशः शिक्षाको पनि धेरै खाँचो। जस्तै हामीले पवित्र आत्माको गऱ्यौँ, मलाई धेरै रिपोर्टहरू आयो, धेरै जानकारीहरू आयो, धेरै पास्टरहरूले फोन गरेर चाहिँ नि यतिसम्म पनि एकजनाले भन्यो, उहाँ पनि सामाजिक सञ्जालमा चाहिँ अति नै कार्यरत हुनुहुन्छ। ओहो, पवित्र आत्माको बारेमा यतिका कुराहरू रहेछ, हामीले त बुझ्नुपर्ने धेरै अझै रहेछ भनेर उहाँले भन्नुभयो। हो, त्यसबाट हामीले के बुझ्यौँ भन्नाले कि कहिले कहिले कति कुरा त हामीले एउटा सिरिजबद्ध, क्रमशःबद्ध, श्रृङ्खलाबद्ध भनौँ न, हेर्नु चाहिँ अति नै खाँचो छ। किनभने अब सधैँ एक्साइटमेन्टले नै हामीलाई त जोगाइ राख्दैन, तर जब हामीले शिक्षा पाएर जब हामी डह्रो हुन्छौँ, त्यही शिक्षाले नै हामीलाई ढानेर राख्छ। त्यसै कारणले गर्दाखेरि त्यो अलिकति सिरिजको खाँचो छ, जुन चाहिँ हामी आउने आइतबारबाट आज र भोलि चाहिँ हामी अलिकति त्यसको लागि तयारी पार्नेतिर लाग्नेछौँ। आउनुहोस् हामी प्रार्थना गरौँ। हामी प्रार्थना गरेर आजको सुरु गरिहालौँ र परमेश्वरको आत्मामा हामी छनु त छौँ, अझै बलियो गरी नै हामी जोडिहालौँ। र तपाईँले प्रार्थना गरिदिनुहोस्। हामी प्रार्थना गर्छौँ कि यति बेला तपाईँ हामी मिलेर नै परमेश्वरको यो महिमालाई यो ठाउँमा, तपाईँहरूको घरमा, घर घरमा तपाईँले जहाँ जहाँ हुनुहुन्छ हामीले बलियो गरी अनुभव गर्नु परेको छ। आउनुहोस् हामी प्रार्थना गरौँ। हालेलुया। प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। महिमाको राजा, हामी तपाईँलाई उचाल्दछौँ। प्रभु, साँच्चै नै हाम्रो मुखको शब्दहरू पनि अति कम्ती हुन्छ। तपाईँको सबै कुराको जब हामी बयान गर्न थाल्छौँ, मानव शब्दले पुग्दैन। तर पनि प्रभु, हामी आज तपाईँको उपस्थितिमा हृदय खोलेर हामी धन्यवादी भएर आएको छौँ। प्रभु, हामी यही नै भन्न चाहन्छौँ, आजको दिन तपाईँ महिमित हुनुहोस्। आजको दिन तपाईँ महिमित हुनुहोस् र सबैजना आशिषमय जुन तपाईँले तुल्याउनु भएको छ, सबैले त्यो आशिषको महसुस गरौँ। आजको दिन थाहा पाऊ, उनीहरूको जीवनमा प्रकट भएको होस्। किनभने हामीले देखेको छौँ तपाईँको वचन तपाईँको शक्ति हो। जब तपाईँको वचन जान्छ, तपाईँको वचनले आफ्नो काम गरेर नै छोड्दछ। त्यस कारणले गर्दा हामी प्रार्थना गर्छौँ, विश्वको कुना काप्चामा कहाँ कहाँ यो सेवाकाई पुगेको छ प्रभु, सबैको हृदयमा एकदम पारदर्शितामा तपाईँ बोल्नुहोस्, साधारणतामा तपाईँ बोल्नुहोस्, छर्लङ्ग पारिदिनुहोस्, ताकि हामी बुझ्न सकौँ तपाईँको हृदय। आजको फेरि बेलुकी हामी तपाईँको हृदयलाई छर्लङ्ग गरी देख्नका लागि आएको छौँ। हामी त्यही प्रार्थना गर्छौँ। यी सबैद्वारा तपाईँलाई नै आदर, मान, सम्मान, महिमा तपाईँलाई दिनेछ। सुरुबाट लिएर अन्तसम्म ख्रीष्ट येशूको पवित्र नाममा आमेन। आमेन। मलाई एउटा गीत याद आयो, त्यो तिमीले गाइदिनुपर्छ ल। त्यो गीत चाहिँ नि, हर बेला मेरो ओठमा उहाँको प्रशंसा रहन्छ है। साँच्चै हर बेला हाम्रो ओठमा रहनु पनि पर्छ, हर बेला रहनु। त्यसै कारण आज पनि यो कार्यक्रम अगाडि जानुभन्दा पहिला हामी परमेश्वरको प्रशंसा गरौँ। हर बेला मेरो ओठमा तपाईँको प्रशंसा रहन्छ, हर बेला मेरो हृदयमा तपाईँको महिमा गुन्जिन्छ। हर बेला मेरो ओठमा तपाईँको प्रशंसा रहन्छ, हर बेला मेरो हृदयमा तपाईँको महिमा गुन्जिन्छ। बिहान होस् दिउँसो या राति, हर बेला दुःखमा सुखमा जस्तै अवस्थामा, बिहान होस् दिउँसो या राति, हर बेला दुःखमा सुखमा जस्तै अवस्थामा, हर बेला मेरो ओठमा तपाईँको प्रशंसा रहन्छ, हर बेला मेरो हृदयमा तपाईँको महिमा गुन्जिन्छ। पुस्ताले भन युग युगले तपाईँको प्रेम छाटेको छ, र भन्छन् तपाईँ चाहिँ कोही छैन, न त अरू हुनेछ। पुस्ताले भन युग युगले तपाईँको प्रेम छाटेको छन्, र भन्छन् येशू चाहिँ कोही छैन, न त अरू हुनेछन्। हर बेला मेरो ओठमा
गुन्जिन्छ हर बेला मेरो हृदयमा तपाईको महिमा गुन्जिन्छ हर बेला मेरो ओठमा तपाईको प्रशंसा रहन्छ हर बेला मेरो हृदयमा तपाईको महिमा गुन्जिन्छ ज्ञान होस् दिउँसो या राति हर बेला दुःखमा सुखमा जस्तै अवस्थामा हर बेला मेरो ओठमा हर बेला मेरो हृदयमा हर बेला मेरो ओठमा हर बेला मेरो हृदयमा तपाईको प्रशंसा महिमा गुन्जिन्छ हालेलुया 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 र साँच्चै पनि परमेश्वरको महिमा गर्नु जस्तो आनन्दित कुराहरू केही पनि छैन हो है जति जति मात्रामा हामीले परमेश्वरको आराधना गर्छौं साँचो हृदयले करले होइन बाध्यताले होइन तर हृदय भरिएर उहाँको असल कामहरू उहाँले गर्नुभएका ती असल कामहरू आशिषहरू सम्झेर जब हामी उहाँ को हुनुहुन्छ त्यो याद गर्दै हामी उहाँको आराधना गर्छौं र त्यो आराधना गर्दा गर्दै एकछिन अगाडि तपाईँ दुखित हुनुहुन्छ भने पनि त्यो बेला मेरो के सल्लाह छ भनेदेखि एकछिन रोकिनुहोस् त्यो दुःखमा नडुब्नुहोस् एकछिन रोकिनुहोस् हैन यी सबै कुरा म एकछिन साइड लगाएर म परमेश्वरको आराधना गर्छु भनेर तपाईले उहाँको असल गुणहरू याद गरेर विगतका दिनमा यतिका कामहरू गर्नुभएको छ तपाईको जीवनमा हैन र त्यो त हामी नकार्न सक्दैनौं आज अहिले स्थिति तपाईको सायद भने जस्तै छैन होला तर पनि त विगतमा कति असल कामहरू गर्नुभएको छ यतिका गवाईहरू छ जुन गवाई विषयमा आज हामी हेर्नेछौँ यतिका गवाईहरू छ त्यो याद गर्दै तपाईले एकछिन समय लिएर परमेश्वरको आराधना गर्नुस् त म तपाईलाई ग्यारेन्टी दिन्छु हाम्रो जीवनमा पनि हामीले त्यो अनुभव गरेर यो अनुभव गरिएको ज्ञानद्वारा हामीले तपाईलाई भन्दैछौँ तपाईले साँच्चै पनि त्यो आनन्द महसुस गर्नुहुनेछ यति आनन्दित हुनुहुन्छ त्यो दुःख त कता हो कता जानेछ किनभने उहाँले भन्नुभएको छ नि त जब हामीले त्यो गर्न थाल्छौँ उहाँले उहाँको जुन उपस्थिति छ त्यो उपस्थिति जीवित हुन्छ हामीले महसुस गर्छौँ र उहाँले भन्नुभएको छ हो त्यही जीवित र जिउँदो उहाँको उपस्थितिमा आनन्दको भरपुर हुन्छ हेर्नुस् त अनि प्रभु येशूले भन्नुभयो नि त म तिमीहरूलाई मेरो शान्ति दिएर जाँदैछु त्यो शान्ति मेरै आनन्द तिमीहरूलाई दिएको छु र संसारले दिए जस्तो होइन भनेको छ संसारले कस्तो खालको शान्ति र आनन्द दिन्छ रक्सी जाँड पानी खाएपछि मात्रै आउने आनन्द सबै कुरा ठिकठाक छ भने मात्रै आनन्द र शान्ति रुपियाँ पैसाको आनन्द र शान्ति तर के छैन भने शान्ति र आनन्द पनि छैन तर येशूले दिनुभएको शान्ति कस्तो खालको थाहा छ येशूको जीवनलाई हेर्नुहोस् न हुडी बतासमा है वाउ त्यो आधी बेडी आउँदाखेरि उहाँ त आनन्दले सुतिरहनु भएको थियो त्यो शान्ति तपाईँ र मलाई दिन आउनुभएको र दिइसक्नु भएको छ र जब जब हामीले उहाँको आराधना गर्छौँ त्यो प्रकट हुन्छ कि हाम्रो भित्रबाट त्यो शान्ति र आनन्द त्यसै कारणले साँच्चै पनि कति व्यक्तिहरूले आराधना गर्न ज्याउ मान्छन् अल्छी गर्छन् के हुन्छ र भन्छन् झन्नै दुःख परेको बेलामा त गीत गाउने र आराधना गर्ने त धेरै टाढोको कुरा अन्तिम कुरा हुन्छ द लास्ट थिङ टु डु इज टु वर्शिप किनभने मानिसहरू तब जब खुसी मतलब उनीहरूले के प्राप्त जब गर्छन् अथवा उनीहरूको जीवनमा के राम्रो भएमा मात्र एकदम नै हुन्छ नि उनीहरूले हृदयमा धुनहरू गुन्जाउँछन् होइन एकदम नै गाउँछन् नाच्छन् तर हामीले बाइबलमा देखेको छौँ तर उनीहरूले त्यो गरेको पछि उनीहरूको जीवनमा भएको त केही त्यस्तो होइन तर दुःखको बेलामा गाह्रोको बेलामा अप्ठ्यारो बेलामा जब उनीहरूले परमेश्वरको महिमा गर्दा एकदम नै गाउँदा उहाँको आराधना गर्दाखेरि उनीहरूको जीवनमा कस्तो कस्तो महान परमेश्वरको काम र साँच्चै पनि एउटा परमेश्वरको आराधना खालि गीतबाटै नभनौँ परमेश्वरको आराधना गर्ने धेरै तरिका छ र एउटा तरिका के हो थाहा छ उहाँले गर्नुभएको तपाईको जीवनमा महान काम जुन छ त्यो महान काम अरूलाई भनिदिने गवाही दिने त्यो पनि परमेश्वरको ठुलो आराधना हो जुन सायद हामी चुकिरहेको छौँ सायद आज मण्डली जगतमा धेरै कम भइरहेको छ विभिन्न कुराहरूले हामीलाई रोकिरहेको छ कतिवटा विभिन्न हामीलाई
भनौँ न यो गर्नु मिल्दैन त्यो गर्नु मिल्दैन भनेर भनिएको हुनाले गर्दाखेरि खेरि पनि हाम्रो ओठ आज ताला मारिएको जस्तै भएको छ। तर वचनले के भन्छ, हामीले निरन्तर गवाई चाहिँ दिनु नै पर्छ। म जब प्रभुमा आएँ नि, तपाईलाई के भन्नु छ अब तपाईलाई समय दिन्छु। हैन ठिकै छ। मैले यहाँ के भन्न चाहेको छु भन्दाखेरि जब म प्रभुमा आएँ, अब यति मात्रामा संसारको नचाहिँदो संसारिक कुरामा डुबेर आएको थिएँ, केही पनि थाहा थिएन, जस्ट ब्ल्याङ्क एन्ड ब्लाइन्ड थिएँ होइन। त्यहाँबाट अब त्यति बेला म साह्रै अब मेरो टेस्टोमनी सबै त अहिले दिएको होइन, तर पनि अ पार्ट अफ द टेस्टोमनी तपाईले हरेक एपिसोडमा अलिअलि भन्दै हुनुहुन्छ हैन, त्यो जोड्यो भनेदेखि चाहिँ सायद एउटा गवाई बन्छ। एक दिन त कसैले मलाई एउटा उ पनि पठाएको थियो, हुनु त मैले युट्युबमा एउटा मेरो टेस्टोमनी मेरो साथीहरूले मिलेर हङकङबाट मेरो साथीहरू आएको, उहाँहरू आउनुभएको थियो, हामी मिलेर एउटा बनाएर राखेको छ, त्यो चाहिँ इङ्ग्लिसमा छ। पछि हामी नेपालीमा चाँडै गर्न लागेको छौँ, यही समयमा गर्नको लागि मैले सोचिरहेको छु। तर अहिले म त्यतातिर नगएर म के भन्न चाहेँ भन्दाखेरि गवाईको पक्ष छ, गवाईको पक्ष चाहिँ म पछि भन्छु, तर अहिले गवाईको एउटा गवाई दिएको पक्ष चाहिँ अलिकति र म लागु पदार्थमा धेरै डुबेको लागि धेरै वर्ष 15बाट लिएर 18 वर्षसम्म जब म लागु पदार्थमा एकदम डुबिसकेको थिएँ, मेरो दिमागमा एउटै कुराले एकदम बलियो गरी समातेको थियो। त्यो चाहिँ के हो भन्दाखेरि एउटा भनाइ छ संसारमा, वन्स एन एडिक्ट इज अलवेज एन एडिक्ट होइन। त्यहाँबाट अब म त यो छोड्नु सक्छु भन्ने त मलाई लागेको थिएन। डक्टर अन्तमा गएर त मेरो स्थिति त मर्नेसम्म पुगिसकेको थियो। मैले त यही भने बरु यसै मर्ने त्यसै मर्ने, अझै बेसरी खाएर मर्ने, किनभने अब ड्रग्स छोडेर मर्नु त मलाई गाह्रो हुन्छ। किनभने प्रत्येक पल बिहानबाट लिएर बेलुकीसम्म आँखा खोलेकोबाट नसुतुन्जेलसम्म 24 घण्टा त्यो नसामा बस्नुपर्ने। लास्टमा त त्यो नसामा बस्नु नै मेरो लागि एउटा नर्मल लाइफ, अर्को नर्मल त मलाई थाहै थिएन। तपाईको बडी तब मात्रै नर्मल हुन्छ, तब मात्रै बडी नर्मल हुन्छ। रक्सी खानेहरुको पनि त्यस्तै हुन्छ नि। त्यहाँबाट मलाई कस्तो भयो भन्दाखेरि त्यो दिन जब मेरो भेट प्रभुसितको भयो, मैले प्रभुलाई जीवन दिनै मानेको थिइनँ, किनभने मलाई थाहा थियो कि अब मैले मेरो जीवन प्रभुलाई दिने बित्तिकै मैले यो सबै छोड्नुपर्छ, म सक्दिनँ त्यो बिना बाँच्नका लागि। तर जे होस्, अब जब मैले प्रभुलाई जीवन दिएँ, अब कसरी दिए त्यो ठुलो घटना छ, त्यो म पछि भन्छु, किनभने आज म अर्कैतिर जान लागेको छु, त्यो अति महत्त्वपूर्ण छ। प्रभुले मलाई कायल बनाउनु भयो। जब उहाँले मलाई नर्कको दर्शन दिनुभयो त्यो दिन म यति कायल भएँ र मैले मेरो जीवन उहाँलाई दिएँ। र उहाँले मलाई यसरी छुटकारा दिनुभयो, त्यही एक चुटकीमै 15बाट लिएर 18 वर्षभित्रसम्म खाएको मान्छेलाई एक चुटकीमा उहाँले मलाई छुटकारा दिनुभयो र म उहाँको आत्माले भरिएँ। त्यहाँबाट मैले प्रभुलाई के भने भन्दाखेरि, प्रभु यो मेरो विश्वास थियो कि वन्स एन एडिक्ट इज अलवेज एन एडिक्ट, एकचोटि कोही व्यक्ति एडिक्ट भयो भने वो जीवनकालभरि एडिक्ट नै रहन्छ भनेर। तर आज मैले यस्तो छुटकारा जुन मैले महसुस गरेको छु यो ड्रग्सबाट, यो गाँजाको जीवनबाट, प्रभु यस्तो कुरा प्रत्येक ड्रग एडिक्टको जीवनमा हुनै पर्छ। किनभने ड्रग्स आफूमा एउटा अति शक्तिशाली एउटा शक्ति नै हो। ड्रग इटसेल्फ इज अ पावर अफ द एनिमी। शैतानको एउटा एकदमै एउटा भनौँ शक्तिशाली नै शक्ति भनौँ न हामी, अब कसरी म यहाँ एक्सप्रेस गर्नु तपाईँलाई। त्यहाँबाट मलाई थाहा थियो कि अब जतिजना त्यसको कुलतमा फँसेको छन् तिनीहरूले जबसम्म हो यसरी तपाईँसितको इन्काउन्टर गर्दैन, अनलेस यु इन्काउन्टर विथ जीसस or with God or with his Holy Spirit, उहाँको आत्मासितको जबसम्म हो यस्तो प्रकारको एउटा के भन्छ जम्का भेट भन्छ होइन, जबसम्म हुँदैन तबसम्म परिवर्तन हुँदैन भन्ने मलाई लागेको थियो। र मैले प्रभुलाई भने हो सबै एडिक्टको जीवनमा यस्तो हुनुपर्छ भनेर प्रभुले मलाई के भन्नुभयो थाहा छ? हो रञ्जित, म पनि त्यही चाहन्छु, तर म त्यो कुरा तिमीद्वारा गर्नेछु। तिमीले गएर मैले तिम्रो जीवनमा के गरे त्यो बताइदेऊ। गो एन्ड टेस्टिफाई, गएर गवाइदेऊ कि मैले के गरेँ। गो एन्ड टेल देम व्हाट आई डिड इन योर लाइफ, र म उनीहरूको जीवनमा पनि त्यही नै गर्नेछु। त्यसपछि चाहिँ नि म अब भनौँ त्यो ठाउँबाट निस्केर आएँ। त्यहाँबाट अब त्यति बेला एकदमै हेभी रक ब्यान्डमा पनि हामी बजाउने गर्थ्यौँ, कपाल पनि अति लामो थियो, त्यो हिप्पिस मुभमेन्टको बेलामा थियो, 70s 80s को बेलामा हो है। त्यहाँबाट गएर सब
सबै कपाल काटेर, किनभने मैले एकदम साक्षात् परमेश्वरको त्यो छुटकाराको शक्ति जब महसुस गरेँ, मेरो मनमा एउटा कुरा के लाग्यो भन्दाखेरि मलाई मेरो साथीहरू ती सबै एडिक्टहरू त्यति बेला फेरि त्यसपछि मर्यो होइन, कतिजनाले वास्ता नगर्दाखेरि त्यति बेला पनि धेरैजना मर्यो, धेरैजना मर्यो। त्यहाँबाट मलाई उनीहरूप्रति यति माया लाग्यो कि उनीहरूले पनि यो कुरा बुझ्नुपर्छ, उनीहरूले पनि यो कुरा अनुभव गर्नुपर्छ, उनीहरूले पनि यो कुरा उनीहरूको जीवनमा सामना गर्नुपर्छ भन्ने मलाई लागेर म गएर मैले पहिलो व्यक्ति एकजना, अब एकजना केटी नै हो, छोरी मान्छे, अब मेरै उमेरको, अब उसलाई पनि त्यो ठाउँमा चाहिँ नि एकदम ड्रग्सको रानी भन्थ्यो, धेरै खाने धेरै बेच्ने। त्यहाँबाट जब मलाई उसले देख्यो, उसले भने अरे, किनभने मैले कपाल काटिसकेको थिएँ, अरे तिमी रञ्जित होइन भने, हो भने के भयो तिम्रो कपाल भन्दाखेरि, हिँड म तिमीलाई भन्छु भने मैले उसलाई उसको घरमा लगेँ। त्यहाँबाट मैले उसलाई भने कि कसरी मैले प्रभु येशू ख्रिस्टलाई देखेँ, कसरी उहाँसितको मेरो आम्ना सामना भयो र कसरी मलाई उहाँले त्यो डल्लै नर्कको दर्शन दिनुभयो, कसरी त्यसपछि मेरो जीवनबाट यो एकै चुटकीमा हटेर गयो भन्दाखेरि मैले त उसलाई भनिराखेको बेलामा अचानक त्यो व्यक्ति त काट्नु पो थाल्यो। अब मलाई त केही थाहा थिएन परमेश्वरको शक्तिको बारेमा, परमेश्वरको शक्ति आउँदाखेरि मानिसलाई यस्तो पनि हुँदो रहेछ भनेर। ऊ त त्यही कापी ऊ त्यही लडेर उसले पनि उसको जीवन प्रभुलाई त्यही दिइहाल्यो, ऊ पनि डल्लै परिवर्तन। त्यसपछि मैले के देखेँ भन्दा प्रभुले मलाई निरन्तर तिमी जाऊ गएर भनिदेऊ, जाऊ गएर भनिदेऊ, गो एन्ड टेल देम व्हाट आई डिड इन योर लाइफ, गो एन्ड टेल देम, गएर भन। खालि त्यो के गएर भनिदिनुको लागि मलाई अब बसि नसक्ने भयो कि म प्रायः मलाई त्यो भन्नुहुन्थ्यो। म त्यसपछि म जान थालेँ। जाँदाखेरि म जति व्यक्तिहरू कहाँ गयो भन्न थाल्यो, उनीहरू पनि पुरा परमेश्वरमा आफ्नो जीवन दिन थाल्यो, उनीहरूको जीवनमा पनि आशा चक्रमहरू हुन थाल्यो। त्यति बेला त म बल्ल प्रभुमा आएको थिएँ। आई न्यू नथिङ अबाउट द पावर अफ गड, आई न्यू नथिङ अबाउट गड भनौँ न, परमेश्वरको बारेमा मलाई केही थाहा थिएन। खालि म त्यति बेला एउटै कुरामा म इमान्दार भएँ। फेरि मैले आफूलाई के पाएँ भन्दाखेरि बिहान हुन्छ नि 6-7 बजीबाट म बाहिर निस्केर मेरो साथीहरूलाई भन्दा घरमा कहिले 10, 11, 12 बजी फर्केर आउँथेँ कि म दिनभरि त्यो खालि गएर भनिदिने, गवाई दिने सिलसिला, गवाई दिने सिलसिला। एउटा तपाईँलाई रोक्नु मन लाग्यो कि म एउटा क्वेसन गर्नु मन लाग्यो। तपाईँ अब हो मैले भन्नुपर्छ भन्ने लाग्यो होइन, त्यतिखेर तपाईँले मेरो जिज्ञासा होइन, यहाँ कतिजनाको जिज्ञासा तपाईँले तपाईँको साथीहरूसँग गएर चाहिँ यसरी बाइबल मैले होइन, म आफैलाई त बाइबलमा कहाँ के लेखेको छ भने मलाई केही थाहा थिएन। मैले यस्तो गर्नुहुन्न, यो त पाप हो होइन, ड्रग्स खानु न, प्रभुलाई पछ्याउनु पर्छ भन्ने टाइपको होइन, मैले त्यस्तो भनेन। मैले खालि गरी एउटै भने, के भने भन्दाखेरि किनभने हामी सबै ड्रग एडिक्टलाई थाहा छ नि त, वी डोन्ट वान्ट टु लिभ दिस लाइफ अफ एडिक्सन होइन, हामी यो जीवनमा बस्न त चाहँदैन। तर यसबाट बाहिर निस्किने पनि उपाय देख्दैन कि आँखा खोल्ने बित्तिकै त्यो बाहेक अरू केही दिमागमा आउँदैन थियो। उठ्ने बित्तिकै हेड टु सुट एन्ड सुट एन्ड सुट एन्ड सुट होइन। अघि भने जस्तै ड्रग्स इज अल्सो पावर भने जस्तै खानु हुँदैन भन्ने त थाहा छ उनीहरूलाई पनि, तर सकिरहेको छैन किनभने पुरा समातिसकेको छ। त्यहाँबाट मैले गएर उनीहरूलाई केही त्यस्तो प्रचार गर्ने, बाइबल खोलेर भने केही होइन, खालि गएर मैले उनीहरूलाई चाहिने यसबाट उम्किने उपाय छ। फेरि उनीहरूले चाहिँ मेरो कुरा किन सुन्यो भन्दाखेरि सायद म निस्केको देखेँ नि त होइन। अब म आफै पनि त त्यसमा यतिका वर्ष लागेको, फेरि उनीहरूले मलाई राम्ररी उनीहरूले जान्दथे कि म पनि वान अफ द वर्स्ट थियो भनेको हुनाले जब म त्यस्तो भएको देख्दाखेरि त उनीहरूले कुरा त सुन्नु नै पर्ने भयो नि त। त्यहाँबाट उनीहरूलाई भनिराख्दा आमामामा त्यहाँ त भएको युवाहरू, यति युवाहरू त्यो ड्रग्सबाट उनीहरूले छुटकारा पाए, उनीहरू प्रभुसितको उनीहरूको एउटा भनौँ न इन्काउन्टरिङहरू भयो, भेटहरू भयो। त्यहाँबाट उनीहरूले म छक्क के पऱ्यो भन्दाखेरि अब मैले गएर कहिले मैले दिउँसो भनिदिन्थेँ होइन, त्यति बेला उनीहरूले उति वास्ता नगरेको उनीहरूले जब गर्थ्यो, म घरमा आउँदाखेरि राति पनि आएर मलाई के रन्जित भनेर मलाई बोलाउनु थाल्यो। मैले ढोका खोलेर के भयो भन्दाखेरि हो तपाईँले भनेको त्यो मलाई हुनु थाल्यो, तपाईँलाई थाहा छैन मलाई कस्तो हुनु थाल्यो, म त लग काट्नु थालेँ। हो यसरी कि गवाईको माथि गवाई आउनु थाल्यो। र हुनु त त्यसपछि तपाईँलाई मैले कुरा काटेँ, हाम्रो बिहे भयो होइन, त्यसपछि मैले आफै पनि यही अवधिमा नै बिहे भयो, त्यसपछि हामी सँगै मिलेर काम गर्न थाल्यौँ होइन। र त्यतिखेर
ती केटाकेटीहरू जसलाई चाहिँ मण्डलीले त्यागेका थिए होइन, मण्डली उनीहरूले के भन्थे, मण्डली जानु मन लाग्दैन किनभने उनीहरूले हामीलाई पापी भनेर इन्कार गर्छन्, उनीहरूले भन्नेहरू चाहिँ अर्कै दृष्टिले हेर्थे, हामी प्रति अर्कै व्यवहार गर्थे, हामी त एकदमै काम नलाग्दो, जानै मन गर्दैन कहाँ म एउटा कुरा भन्छु ल। अब त्यति बेला अब उनीहरूले मलाई के भन्थ्यो भन्दाखेरि यतिसम्म पनि भइसकेको थियो कि उनीहरू कहाँ चाहिँ कुनै प्रचारक पास्टर अगुवा आएको त मनै पराउँदैन, उनीहरूको लागि त ढोकै खोल्दैन थियो। अब यो मैले पास्टर अगुवा लिडर्सहरूलाई त्यति बेला त्यो ठाउँकोहरूलाई नराम्रो भनेको होइन, तर यहाँ सिक्नुपर्ने बुझ्नुपर्ने केही छ होला जस्तो लाग्छ कि प्रचारकहरूले पनि होइन, किन उनीहरू हामीदेखि टाढो हुन्छन् भाग्छन् भन्ने कुरा के होइन। कति भागमा चाहिँ गएर उनीहरूले त्यो धार्मिक पाठ र होइन अब तिमीले यो गर्नु हुँदैन, तिमीले त्यो गर्नुपर्छ, तिमीले यो गर्यो नर्क जान्छौ, तिमीले त्यो गर्यो नर्क जान्छौ भनेर हो त्यस्तो कुरा गर्नुको साटोमा गएर प्रभु यीशु कति अनुग्रही, कति कृपालु, कति दयालु होइन, हामी जस्तै स्थितिमा बसे तापनि हि इज स्टिल देयर होइन, उहाँ हाम्रो निम्ति हुनुहुन्छ, हाम्रो लागि हुनुहुन्छ, हामीलाई माया गर्नुहुन्छ, हामीले यसबाट बाहिर झिक्न चाहनुहुन्छ भनेर जब हामीले उनीहरूलाई चाहिँ मलाई लागेको छ परमेश्वरको त्यो अनुग्रही भाग, हाउ ग्रेसफुल इज योर फादर इन हेभन, स्वर्गमा हुनुहुने पिता कति प्रेमिलु, कति दयालु, कति कृपालु, कति असल र कति भलो हुनुहुन्छ। मैले त प्रायः त्यही भन्न थालेँ, I was only busy telling people the goodness of God, परमेश्वरको भलाइ, उहाँ कति त्यही एउटा टेस्टोमा कति भलो हुनुहुन्छ भनेर त्यो भन्दाखेरि त उनीहरू भनौँ न अब परमेश्वरको त्यो भनाइको शक्ति मुनि परेर, पवित्र आत्माको शक्ति मुनि परेर उनीहरूले रोइ रोइ आफ्नो जीवन दिन थाले। आज मैले विशेष गरी के यहाँ विशेष गरी म भन्न चाहेको छु भन्नाले द पावर अफ योर टेस्टिमनी, तपाईको गवाई कति शक्तिशाली छ। मैले हिजो पनि तपाईँहरूलाई भने, हिजो हामीले केही गवाईहरू सुन्यौं र त्यो गवाईले कति बलियो काम गर्छ। तपाईलाई थाहा छ शैतानले यदि चोर्छ भने उसले तपाईहरु मेरो गवाईलाई चोर्छ, थाहा छ? गवाईलाई चोर्छको अर्थ तपाईलाई त्यो भन्नै दिँदैन। आज मैले के देखेको छु भन्दाखेरि मण्डली जगतमा विश्वासीहरूको जीवनबाट शैतानले त्यो गवाई चोरेर लगेको छ हैन, भन्नै दिएको छैन। एक समय त ऊ विश्वासीहरू परमेश्वरको लागि यति एउटा ज्वलन्त, फुल अफ जिल, फुल अफ द फायर हैन, जहाँ पनि उनीहरूले परमेश्वरको बारेमा परमेश्वरको बारेमा भन्थ्यो। तर आज ऊ व्यक्तिहरू, मलाई प्रभुले आज यही नै भन्नुभएको छ कि यो सम्झाइदे, मेरो मण्डलीलाई यो भनिदे कि उनीहरू मेरो गवाई हुन्, उनीहरू मेरो विटनेस हुन्। र जबसम्म मण्डलीले, जबसम्म विश्वासीहरूले एउटा गवाई दिँदैन, जबसम्म गएर उनीहरूले मैले उनीहरूको जीवनमा गरेको कामको बारेमा भन्दैन भने म चाहिँ एउटा मरेतुल्य धर्म जस्तै हुनेछु। आई विल जस्ट बिकम अ पिस अफ रिलिजन हैन। इफ आई एम रियल, यदि म सत्य हुँ, म जीवित छु भने अब मेरो सत्यता र जीवितताको प्रमाण कसले दिने त? जब गएर तिमीले भन्छौ कि मैले तिम्रो जीवनमा के गरे, मैले देखेको छु। त्यति बेला जब मैले गएर भन्न थाल्दाखेरि म यति पनि भन्न चाहन्छु तपाईलाई, आज हामी भन्दा भन्दै भन्दा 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 गवाई दिँदा दिँदा नै यो मिनिस्ट्री यसरी नै जन्मिएको। यो मिनिस्ट्री नै एउटा गवाईद्वारा जन्मिएको। र मैले देखेँ त्यहाँ कि साँच्चै पनि कस्तो कस्तो कट्टर व्यक्तिहरू। त्यसपछि त म जेलखानमा जान थालेँ, त्यति बेला तिमी पनि मसित गयो। कस्तो कस्तो कैदीहरू, पुरा हत्कडीहरू, बेडीहरू लगाएर कैदीहरू, किनभने त्यो इन्डियाको कुरा हो र त्यहाँ छैन जेलभित्र पनि चर्च थियो, उनीहरूलाई सेवाको लागि चर्चमा आउनु दिन्थ्यो कैदीहरूलाई। त्यहाँबाट त्यो जेलमा गएर मैले जब उनीहरूलाई परमेश्वरको यो भलाइको बारेमा भन्दाखेरि कति कैदीहरूले पनि छुटकारा पाएर आज ती कैदीहरू निस्किएर महान परमेश्वरको सेवकहरू भएको छन्। ती ड्रग एडिक्टहरू महान परमेश्वरको सेवकहरू भएको छन्। किनभने उनीहरूले एउटा कुरा देखे, हाम्रो स्थिति जस्तै किन नहोस्, परमेश्वर पिताले हामीलाई औधी माया गर्नुहुन्छ। एभ्रीबडी इज लुकिङ फर लभ, सबैले प्रेम खोजिरहेछ। र हो त्यसरी जब तपाईँ र मैले गएर हामी भनिदिन्छौँ। तर आज एउटा अलिकति दुःख लाग्दो कुरा के छ भन्दाखेरि, यी मैले हिजो तपाईँलाई भने गवाईको अर्थ के हो? टेस्टिमनी मीन्स गॉड वान्ट्स टु डू इट अगेन। परमेश्वरले फेरि अझै एकचोटि गर्न चाहनुहुन्छ। तर जबसम्म हामी गवाई दिँदैनौँ उहाँलाई त्यो गर्नका लागि गाह्रो हुन्छ। त्यसकारण त प्रभुले भन्नुभयो जब पवित्र आत्मा आउनुहुनेछ तिमीहरू मेरो गवाई हुनुको लागि शक्ति पाउनेछौ।
होइन। अब गवाई कति भागमा मान्छेले यो बिर्सिन्छ, हामीले पवित्र आत्मा पाएको छैन, खालि दान वरदानमा ठिकै हो, दान वरदान राम्रो, हामीले केही समय अगाडि दान वरदानको बारेमा पनि भन्यौँ। पवित्र आत्मा आएको पछि चाहिँ खालि अब भनौँ न हाम्रै एउटा फाइदाको लागि आफूमै मखाउनुको लागि होइन। तर सबभन्दा ठुलो कुरा चाहिँ तपाईँले हेर्नुहोस् त, जब पवित्र आत्मा आए यी चेलाहरूले ठाउँमा गएर बाहिर भनेपछि उनीहरूले गवाई दिन थाल्यो। त्यहाँबाट उनीहरूको गवाईद्वारा परमेश्वरले यति महान काम गर्न थाल्नुभयो, जुन उनीहरूको त्यो गवाईले गर्दाखेरि कस्तो कस्तो ठुला ठुला जागृतिहरू आउन थाले। र हो त्यसरी आज तपाईँ मैले पनि एउटा कुरा एकदम गम्भीर साथ हामीले सोच्नुपर्छ। आज हामीले परमेश्वरको काम मण्डलीमा एकदम कम्ती किन देखेको? मण्डली खालि एउटा रीतिरिवाज र मानिसको नियमले भरियो, एउटा सिस्टमले भरियो, तर त्यहाँ परमेश्वरको शक्तिको कमी भएको कारण प्रभुले मलाई एउटा कुरा यो पनि भन्नुभयो कि मेरो मण्डलीले मेरो बारेमा गवाई दिनु छोड्यो। त्यो जिल एक समयमा यसो विचार गर्नुहोस् त, तपाईँले आज मैले भनिराखेको छु, तपाईँले कतिजनाले सुनिराख्नु भएको छ, तपाईँभित्र परमेश्वरले गर्नुभएको कामको बारेमा भन्नका लागि त्यो आगो कसरी दम्किएको थियो तपाईँको हृदयमा, आज त्यो आगो किन सेलायो? हेर्नुहोस् त, त्यो आगो सेलायो। एक समय तपाईँ परमेश्वरको कुरा भने कि कस्तो हुनुहुन्थ्यो, वचन भने कि कस्तो हुनुहुन्थ्यो, प्रार्थना भने कि कस्तो हुनुहुन्थ्यो, म भन्नुपर्छ भन्ने कुरा हुने बित्तिकै तपाईँलाई कस्तो हुन्थ्यो। तर आज त्यो सबै सेलाको कारण चाहिँ नि, किनभने अब बिस्तारै धेरै यस्तो कुराहरू हाम्रो जीवनमा आउन थालेर त्यसले हाम्रो गवाई चोरेर लग्यो। जसरी हामीले राम्रो गरी हेरौँ न, इजरायलीहरूको अवस्था पनि त्यही नै। हामीले बाइबलमा हेऱ्यौँ भने इजरायलीहरू, मैले अस्ति तपाईँलाई भने नि, परमेश्वरले औधी माया गर्ने जाति, दिलो जानले परमेश्वरले सम्पूर्णताले इजरायलीहरू प्रति गर्नुपर्ने काम हामीले बाइबलमा देख्छौँ छर्लङ्गै। यतिसम्म कि उद्धार र मुक्ति पनि उनीहरूबाट नै आए भनेको छ नि त। तर त्यही व्यक्तिहरूमा हामीले धेरै गाह्रो पनि देख्यौँ, अप्ठ्यारो पनि देख्यौँ, धेरै महामारी पनि देख्यौँ, धेरै मानिसहरू हुन्छ नि मरेको पनि हामीले देख्यौँ। त्यो किन भयो भन्ने कुरालाई हामीले हेर्ने हो भने बिस्तारै इजरायलीहरूले गवाई दिनु छोडे। त्यो भन्नुभयो कि मलाई प्रभु, बिकज दे स्टप्ड टेलिङ द वर्ल्ड अबाउट मी, म को हुँ, म के हुँ, म कस्तो हुँ, म किन हुँ भन्ने कुरा उनीहरूले भन्न छोड्यो। छोड्दा छोड्दा त खालि भन्न मात्र छोड्यो, उनीहरू त अर्कै संसारकै कति कुरालाई पुज्नका लागि तिनीहरू त्यतातिर लाग्यो। त्यसपछि के भयो? यतिसम्म लागे कि बाइबलमा प्रभुले भन्नुभएको थियो, यदि तिमीहरू मलाई पुज्नु छोडेर तिमीहरू तर्केको खण्डमा म तिमीहरूको पानीसम्म बन्द गरिदिन्छु भनेर भन्नुभएको थियो। र हामीले देखेको छौँ एलियाको समयमा पुरा पानी बन्द हुन्छ, 3-3.5 वर्षसम्म पानी बन्द हुन्छ। गवाईमा पनि कति त्यो शक्ति छ भन्ने कुरा, जब कि हामीले परमेश्वरले गर्नुभएको कामको निरन्तर हामीले गवाई दिँदै गयो भनेदेखि चाहिँ हामी सधैँ आशिषमै हुँदो रहेछौँ भन्ने कुरा हो। प्रचार गर्नु राम्रो, शिक्षा दिनु राम्रो, प्रचार भन्दा, शिक्षा भन्दा, प्रार्थना भन्दा, आराधना सबै पनि राम्रो आफ्नो ठाउँमा, उनीहरू पनि शक्तिशाली छन्। तर पनि मतलब भनौँ न त्यसको खाँचो पनि छ, आवश्यक पनि छ। तर सबभन्दा शक्तिशाली कुरा चाहिँ परमेश्वरको राज्यमा गवाई हो। सक्दैन। तपाईको जीवनको गवाई जुन तपाईले भन्नुहुन्छ त्यो कसैले इन्कार गर्न सक्छ? त्यही त, त्यो अन्धाले जब आँखा पायो, दृष्टि पायो होइन, उसले गएर यरुशलेममा चारैतिर भनिदियो, त्यो गवाईले गर्दा कतिजनाले यीशुलाई विश्वास गर्यो। हेर्नुहोस् त, उसलाई त केही आउँदैन थियो बाइबल। जसरी कि अब मैले भने मेरो सुरुमा मलाई बाइबलको केही थाहा थिएन, म प्रभुमा खालि आएको मात्र थिएँ। प्रभुसितको मेरो जुन इन्काउन्टरिङ भयो, मैले खालि त्यही गरेर भनेको मान्छेलाई, उहाँ त हुनुहुँदो रहेछ, उहाँ त सत्य रहेछ, र उहाँले मलाई यसरी छुटकारा दिनुभयो, र उहाँले मलाई भन्नुभएको छ म अरूलाई पनि यसरी नै छुटकारा दिन चाहन्छु। तर उनीहरूलाई गएर बताइदेऊ कि म उनीहरूसित रिसाएको छुइनँ, मैले उनीहरूको पाप क्षमा गरिसकेको छु, मैले उनीहरूको सबै कुरा हटाइसकेको छु, म उनीहरूलाई अहिले छुटकारा दिन चाहन्छु, अहिले निको पार्न चाहन्छु, म अहिले नै उनीहरूलाई मेरो प्रेम प्रकट गराउन चाहन्छु। त्यो गएर भनिदियो, जस्ट गो एन्ड टेल देम हाउ मच आई लभ देम अबाउट हिज गुडनेस। हैन, परमेश्वरले त सुरुबाट नै हामी के देख्छौँ भन्दाखेरि
म कति भलो छु भन्ने कुरा भन्देऊ न हो, भन्देऊ न भनेको चाहिँ। तर हामीले अथवा भनौँ न कति कस्तो भयो भनेदेखि हुँदा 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 हामीले परमेश्वरलाई एउटा तानाशाहको रूपमा हामीले प्रस्तुत गरिदिइरहेको छौँ। यस्तो गर्नु है, यो गल्ती गरेर नर्क जान्छ है, त्यो गरेर परमेश्वरले दण्ड दिन्छ है, यीशु बाजेले दण्ड दिनुहुन्छ हैन, यो गर्नुहुन्छ त्यो गर्नुहुन्छ भन्ने पनि सुनिसक्यो बच्चाहरूलाई सिकाउँदै। त्यसो नगर है, यीशु बाजेले तिमीलाई श्राप दिनुहुन्छ, यीशु बाजेले कहाँबाट बाजे भएर हो त्यसरी अब नाता पनि गाँसिदिहाल्नु हो। यसरी हामी के देख्छौँ भन्दाखेरि परमेश्वरलाई अथवा पितालाई हामीले गलत प्रकारले प्रस्तुत गरिदियौँ होइन। तर जब हामीले गएर उहाँको भलाइको बारेमा जब हामी भन्न थाल्छौँ, मैले खालि गएर मेरो साथीहरूलाई त्यो भने, ओहो उनीहरू यतिसम्म के भयो थाहा छ, पछि गएर यो सबै केटाकेटीहरू भनौँ त्यो एउटा क्रिस्चियन स्टेट हो नि त, क्रिस्चियन अञ्चल हो, विभिन्न मण्डलीको यिनीहरू युवाहरू, तर अब चर्च जाने भने त छैन होइन। तर जब यिनीहरू सबै परिवर्तन भए, चर्चमा त एउटा भनौँ न यो कुराको धेरै हो हल्ला नै भयो। फल्नाको छोरा पनि प्रभुमा आएर, फल्नाको छोरी पनि प्रभुमा आएर, अरू चिफ मिनिस्टरको छोरा पनि प्रभुमा आएर होइन। फेरि उनीहरू सबै उनीहरूको भनौँ न अब यो जुन सर्कलमा मैले काम गरेँ, प्रायः यिनीहरू संसारमा राजनीतिक मन्त्रीहरू, मुख्यमन्त्रीहरू उनीहरूको छोराछोरीहरू थिए के। यो पनि आएर त्यो पनि आएर त्यो आएर उनीहरूको चर्चमा चाहिँ पुरा कुरा चाहिँ एकदमै फैलिनु थाल्यो। त्यहाँबाट एउटा कुरा के भयो भन्दाखेरि उनीहरूकै माझबाट, ती मन्त्रीहरूकै झुन्डका माझबाट एउटा कस्तो कुरा आयो भन्दाखेरि जुन कुरा चर्चले पटक्कै गर्नु सकेको थिएन, यो व्यक्ति हिजो प्रभु पाएर आएर यसले यस्तो काम कसरी गर्न सक्यो भन्दाखेरि मैले पछि एउटै कुरा देखेँ। यस सबैबाट त्यति बेला त म आफूलाई पनि थाहा थिएन कसरी त्यो भयो। पछि मैले यो थाहा पाएँ किन चर्च तर्फबाट त्यो काम भएन, तर यता तर्फबाट किन काम भयो। किनभने यताबाट त खालि यो नगर त्यो नगर, यसो गर्नुहुन्न त्यसो गर्नुहुन्न होइन, यो गऱ्यौँ तिम्रो त्यो हुनेछौ, यो गऱ्यौँ तिम्रो नर्क जानेछौ, त्यो गऱ्यौँ तिम्रो श्रापित हुनेछौ, खालि त्यो कुरा मात्र भएको लागि उनीहरूलाई त यतिकै त उनीहरू त्यस्तै कुबाटोमा लागेको। झन् त्यस्तो कुरा सुन्दा त झनै खिन्न, झनै रिसाउने, झनै उनीहरू त मण्डलीप्रति त पुरा बाङ्गिएका लागि गर्दाखेरि मण्डलीको एकजनालाई पनि घरमा पस्नु दिँदैन थियो सिधै। फेरि यतिकै ठुल्ठुलो मन्त्रीको छोराछोरीहरू थिए, उनीहरू त डाइरेक्ट मेरो घरमा नआएछ पनि भनिदिन्थ्यो त्यस्तो। तर जब किनभने म त अब उनीहरूसँगै बसेर खाएको थिएँ नि त, मेरो परिवर्तन देख्दाखेरि उनीहरूले छैन। लास्टमा जब मलाई स्वीकार्यो, म गएँ, मैले चाहिँ उनीहरूलाई खालि पिताको हृदय कति भलो हुनुहुन्छ, तिमी जस्तो भए पनि उहाँ तिमीसित रिसाउनु भएको छैन। God is not angry with you, God is not mad at you, he loves you। उहाँ रिसाउनु भएको छैन, उहाँले माया गर्नुहुन्छ भनेर मैले उनीहरूलाई मेरो जीवनबाट, त्यहाँबाट त्यसपछिबाट मैले बाइबलको एउटा दुईटा कथाहरू जब मैले पाएँ, उडौ पुत्रको पाएँ। उडौ पुत्रले त पुरा बिगारेको थियो, तर उडौ पुत्रमा हामी के पाउँछौँ, पिताको हृदय हो। त्यसरी यताउतिबाट जब उनीहरूलाई भन्न थाल्दाखेरि मैले के देखेँ थाहा छ, ड्रग एडिक्टहरूको लाइफमा, त्यो जेलमा परेको कैदीहरूको लाइफमा, त्यो जाँड घरमा पुरा खाएर अल्कोहलिक भएको व्यक्तिहरूको हृदय यति कमुलो। हामीले त हेर्दाखेरि यिनीहरू त खतम छ, यिनीहरू त घिनलाग्दो छ, यिनीहरूसित त सङ्गत गर्नु हुँदैन। त्यसै कारण त बाइबलमा प्रभु येशू ख्रीष्ट त्यस्तैहरूको माझमा जानुहुन्थ्यो हो। उहाँ त भट्टीमा जानुहुन्थ्यो, मजाले गएर भट्टीमा गएर उहाँले भन्नुहुन्थ्यो, पापीहरूको घर घरमा जानुहुन्थ्यो। तर हिजो आज के भयो, मण्डली त्यस्तो ठाउँमा जाँदैन। मण्डली अब राम्रो ठाउँमा जानु पर्यो, कन्फरेन्स जानु पर्यो, सेमिनार जानु पर्यो होइन। र अब खालि अब योभन्दा मैले नराम्रो भनेको होइन, यहाँ पनि नेपालमा पनि मैले के देखेँ भन्दाखेरि पछि हामी त्यो बुढाबुढी आएर चाहिँ हामीले यही कुरा बाटोको बच्चाहरूलाई, त्यो बाटोको बच्चाहरूलाई अब भनौँ उनीहरूलाई, अब हामी अस्ति मलाई कसैले सजेसन दिनुभयो कि उनीहरूलाई अब के नामले पुगार्ने, सडक बालबालिका, ल थ्याङ्क यू। अति उनीहरूको जीवन दयनीय, धेरै माया गर्नुहुन्छ। त्यो गर्दा गर्दा कति ठाउँमा ठमेलमा र यता कलकी कता कताको बाटो नै सफा भयो। त्यो बाटोको बालबच्चाहरू सबै उनीहरू प्रभुमा सुध्रिए, राम्रो भए। कतिलाई त हामीले 12-13-14 वर्ष हामीसँग आफै राखेर 12 क्लाससम्म पढाएर पनि उनीहरू कतिजना गएर कामसाम गर्न थाले, देश विदेश जान थाले, बिहाबारी भएर उनीहरू राम्रो जीवन उनीहरू जिउनु थालेको छन्। मैले एउटै कुरा भन्न यहाँ के लागे भन्दाखेरि जब तपाईँ र मैले गएर
हाम्रो जीवनमा प्रभुले के गर्नुभएको छ त्यो बताइदिनुपर्छ। जब टेस्टोमनी रोकिन्छ, परमेश्वरको शक्ति रोकिन्छ। टेस्टोमनी इज द पावर अफ गड टु डु इट वान्स अगेन। गवाई चाहिँ परमेश्वरको शक्ति हो जुन काम उहाँले अझै गर्न चाहनुहुन्छ। इजरायलीहरूले त्यो कुरा रोकेको हुनाले गर्दाखेरि के भयो, बिस्तारै परमेश्वरको शक्ति उनीहरूको माझ देखा परेन। किनभने त्यस कारण त प्रभुले भन्नुभएको छ नि त, मैले गरेको काम तिमीले एउटा पुस्ताले अर्को पुस्तालाई भन्नेछ, त्यो पुस्ताले त्यो पुस्तालाई भन्नेछ, पुस्ता पुस्ताले भन्नेछ, तिमीहरूको बालबच्चालाई भन्नेछौ, सबैलाई भन्नेछौ, नाता नातिनीलाई भन्नेछौ। यो भन्ने काम चाहिँ नरोक्नु। र मलाई आज धेरै दुःख लागेको छ। कति हामी प्रभुमा धेरै वर्ष लागेको व्यक्तिहरू कति भागमा पास्टरको लिडर्सहरू पनि जमघटमा भेट्दाखेरि परमेश्वरको कुरा त 100% मा 5% पनि हुँदैन, 95% त अरू कुरा नै हुन्छ हैन। अब कुरामा कुरा, एक दिन के भयो, एकजना, तिमीलाई याद छ होला, हामी एउटा ठुलो कन्फरेन्समा गयौँ। कन्फरेन्सपछि हामी चिया खानु बसेको थियौँ। एकजना पास्टरज्यूलाई हो कि कसलाई चाहिने सुगर लागेको रहेछ। अब त्यहाँ बसेर त्यो सुगर लागेको छ, ल ठिकै छ सुगर लाग्यो, तर अब हामी एउटा यस्तो जमघटमा छौँ, त्यहाँ बसेर अब त्यो सुगरको औषधि, यो खाने अरे त्यो नखाने अरे, यस्तो खाना बारेको कुरा, खानापिनाको कुरा। मैले सुन्दा मलाई के लाग्यो भन्दाखेरि त्यसबाट मेरो मनमा एउटा कुरा आयो, प्रभु येशूले त हाम्रो चङ्गाइको कति काम गर्नुभएको छ। मैले यस्तो कुरामा सतर्क नहुनु भनेको होइन, मैले औषधि डक्टरहरूमा विश्वास मतलब ध्यान नदिनु भनेको होइन, तर अहिले के भयो भन्दाखेरि परमेश्वरको जनहरूको माझमा कुनै एउटा स्थिति जन्मिँदाखेरि परमेश्वरले यसको बारेमा के भन्नुहुन्छ भन्ने कुराको त्यो भनाइ प्राय शून्य भइसकेको छ। शून्य भइसकेको छ। त्यहाँबाट मैले त त्यो दिन त एक प्रकारले, मलाई तिमीलाई थाहा छ, मैले सिधा भन्दै होइन, अरे मैले त सिधा भन्दै होइन, जस्तै कुरा आए तापनि परमेश्वरमा चङ्गाइको सम्भव छ। किनभने प्रभु येशूले हाम्रो सबै रोग उठाइलानु भएको छ। यो रोगमा हामी तडपेर बस्नु पर्दैन। म त भन्न थालिहालेँ त्यो दिन होइन, त्यो भनिराखेको बेलामा उहाँहरूलाई झ्याउ लागेछ। अहिले त परमेश्वरको कुरा, सत्य कुरा सुन्नु झ्याउ लाग्यो। किन उसले जति भने त मेरो जीवनमा के हुने त होइन, बढी यता अलिकति यता भनौँ न संसारको उपायबाट अलिकति मैले राहत त पाइरहेको छु। अब यसबाट मैले के भन्न चाहे भन्दाखेरि हामी अब एउटा कुरा एकदम हामी एउटा कुरामा सतर्क हुनुपर्छ। त्यो के कुरामा भन्नाले हाम्रो मण्डलीमा परमेश्वरको शक्तिले व्यापक रूपले काम गर्ने हो भने हामी एकजना अब हामीले हाम्रो गवाहीलाई वापस लिएर आउनु पर्छ। जब हामीले त्यो गवाहीलाई वापस लिएर जब हामी आउँछौँ, म तपाईलाई भन्दछु त्यही मण्डलीमा परमेश्वरले शक्तिशाली काम गर्नुहुन्छ, जुन मण्डलीमा मानिसहरू उहाँको गवाही बनेर खडा हुन्छ, एकदम सम्झौता नगरिकन। र आज तपाईले कहिले मलाई भन्नुहुन्छ होला, कहिले मेरो जीवनमा त कुनै ठुलो कामै होइन भएको छैन होइन, अब म गएर के गवाही दिने? ठुलो काम हुनु परेन, सानो एउटा काममा पनि, सानो एउटा कुरामा पनि तपाईले गवाही दिन थाल्नुहोस् त। अलिकति सानो कुरामा पनि खालि अब मान्छेलाई त्यही भयो, ठुलो रोग निको भएको मात्र म गवाही दिन्छु होइन, ठुलो एउटा केही एउटा भए मात्र गवाही दिन्छु भन्नेतिर मान्छे लाग्यो। तर अन्तमा मलाई आज अघि म यसो यही वचन सोचिरहेको बेला मलाई हाँस पनि उठ्यो। के हाँस उठ्यो भन्दाखेरि त्यो चाहिँ ठुलो कुरा भयो भने चाहिँ उसले त्यो गवाही दिने होइन, तर ठुलो कुरा भयो भने त्यही कुराको आडमा अझै घमण्ड गर्ने। हेर मेरो जीवन आफ्नै महिमाको लागि होइदिन्छ के, त्यसै कारण ठुलो हो। तर धन्यवादी, म साँच्चै नै हाम्रो घरमा एकजना बहिनी हुनुहुन्छ, उहाँको नाम प्रभा हो, र आज हामीसित बसेको 3 वर्ष भइसक्यो। म प्रभुमा अति धन्यवादी छु ऊ बहिनीको लागि। उसले प्रत्येक चोटि मैले एउटा कुरा मार्क गरेँ थाहा छ, कहिले कहिले यसो खेल ठट्टामा पनि हामीले कुनै कुरा अलिकति पनि बाङ्गो गरेको छौँ भने उहाँले सिधा कुरा चाहिँ भनिहाल्ने। अब मलाई यो भन्नु किन मलाई लाज लागेन, किन भन्दाखेरि यदि साँच्चै नै कसैले परमेश्वरको कति कुराको गवाही भनेको छ भने हामी तारिफ गर्नुपर्छ। र हरेक कुरामा ऊ धन्यवादी छ, सानो कुरामा पनि धन्यवादी छ। एउटा सानो कुरामा पनि ऊ यति परमेश्वरले गर्नुभएको कुरामा चाहिँ नि, अथवा परमेश्वरको कुरालाई उसले यसरी व्यक्त गर्छ कि
यत्रो साधारण कुराको लागि त्यसरी भन्नु पर्यो भन्ने जस्तै लाग्छ। तर मैले उसको जीवनबाट धेरै कुरा सिकिरहेको छु। ऊ यहाँ हामीलाई कामकाज गरिदिनुको लागि सहायता गर्नको लागि आएको छ। त्यस कारणले गर्दा म प्रायः उहाँलाई इन्करेज गर्छु। मलाई खुसी लाग्छ तिम्रो यो हृदय, एउटा स्वच्छ हृदय, एउटा यो हृदय जुन हृदयलाई परमेश्वर आफैले पनि अभिलाषा गर्नुहुन्छ। परमेश्वरले यस्तो हृदयको अभिलाषा गर्नुहुन्छ, परमेश्वरले यस्तो हृदयको खोजी गर्नुहुन्छ। दाउदमा त्यस्तो हृदय पाएको हुनाले त परमेश्वरले भन्नुभयो यो मानिस साँच्चै नै मेरो हृदय कस्तो रहेछ यसलाई थाहा छ, मेरो हृदयलाई पछ्याउने व्यक्ति यो हो। किनभने दाउद हरेक कुरामा, त्यसै कारण तपाईँले भजन सङ्ग्रहको पढ्दाखेरि त्यहाँ तपाईँले पाउनुहुन्छ ओहो कति प्रशंसा गरेको, कति धन्यवाद दिएको। डाडुले भन्छ तिमीहरूले पनि चाखेर हेर परम प्रभु कति भलो हुनुहुन्छ। मैले त चाख्दा उहाँको भलाइलाई मैले देखेको छु। किन एभ्री पोइन्ट दाउद चाहिँ एउटा ठुलो गवाई थियो। त्यस कारणले गर्दाखेरि म यहाँहरूलाई त्यही भन्न चाहन्छु, कृपया कि तपाईँ हामी सबैजना अब यो कुरालाई नबिर्सौँ। फेरि गवाईको अर्को काम पनि के हो थाहा छ? गवाई जब हामीले दिन्छौँ नि त्यतिखेर परमेश्वरको उपस्थिति जीवित रहन्छ क्या। हो द्याट्स सो राइट। हो त परमेश्वर हुनुहुन्छ भन्ने कुराको त्यो हुन्छ नि, त्यो जीवितता भनौँ अनि त्यो कन्सियसनेस चाहिँ रहिरहन्छ। नत्र के हुन्छ इजरायली अब हामीले उहाँ जीवित छ, उहाँ जीवित हुनुहुन्छ, उहाँ जीवित हुनुहुन्छ, हिज अलाइभ त हामी गीतमा त गाउँछौँ। तर इफ यु डोन्ट टेस्टिफाई, अनि तपाईँले यदि गवाई दिनु भएन भने तपाईँको जीवन उहाँले के गर्नुभयो, तपाईँलाई त्यो खालि गीतमा गाउने अधिकार हुँदैन। किन त्यो गीत हो, भनाइ हो। हिजो आज यस्तो भनाइहरू यस्तो गीतहरू गाउँछन्, तर होइन उहाँ जिउँदो हुनुहुन्छ भन्ने कुरा म भन्ने छु भने जस्तै कि आफ्नो जीवनबाट ल हो। त्यसरी अनि इजरायलीहरूको तपाईँले इक्जाम्पल अघि दिइरहनु भएको थियो, इजरायलीहरूले भन्न छोडिदिए नि त। अनि के भयो त अर्को पुस्ताले परमेश्वर हुनुहुन्छ भन्ने कुरा नै बिर्सियो, थाहा नै भएन उनीहरूलाई। बिर्सेको त कुरा परे जस थाहै नै भएन। आज कति राष्ट्रहरू कुनै समय परमेश्वरको परमेश्वर भनौँ न त्यो राष्ट्रको परमेश्वर नै यहोवा परमेश्वर हुनुहुन्थ्यो कति राष्ट्रको, होइन? तर एउटा पुस्ताले अर्को पुस्तालाई प्रभु येशू ख्रीष्ट परमेश्वरको विषयमा भन्न छोडेको हुनाले गर्दाखेरि आज कतिवटा राष्ट्रको अवस्था कस्तो भएको छ तपाईँ राम्रो गरी हेर्नुहोस्। अब अमेरिका हेर्नुहोस् है, अमेरिकामा उनीहरूको त त्यो डलर बिलमा पनि लेखेको छ इन गड वी ट्रस्ट है। तर अहिलेको म उनीहरूलाई नराम्रो भनेको होइन, तर पनि एउटा पुस्ताले अर्को पुस्तालाई नभन्दा, यो त विश्वव्यापी कुरा हो, एउटा पुस्ताले अर्को पुस्तालाई नभन्दा अहिले हेर्नुहोस् त उहाँको अहिलेको पुस्ताको अवस्था कति नाजुक कि यतिसम्म उनीहरू यति नास्तिक भइसके, ईश्वरलाई विश्वास नगर्ने भइसके, उनीहरू अति नै भौतिकवादी भयो, मेटेरियलिस्टिक भइदियो, होइन? कि परमेश्वर हुनुहुन्छ भन्ने कुरा पनि त्यहाँ उनीहरूले के भन्छ, ओहो परमेश्वर त पूर्वतिर हुनुहुन्छ, पश्चिममा त हुनुहुन्न। यस्तो अचम्मको कुरा त हामीले पूर्वमा सुन्छौँ, पश्चिममा सुन्दैनौँ अरे, जबकि परमेश्वर त्यही हुनुहुन्छ। परमेश्वरको अघि तिमीले भनेको वाट ए गुड पोइन्ट। मान्छेले उहाँ हुनुहुन्छ, त्यसले उहाँले भन्नुभयो नि आई एम देयर, म त्यहाँ छु। त्यसै कारणले गर्दाखेरि यो सबै कुरा किन हुनु आयो? किनभने हामीले भन्न छोड्यौँ, टेस्टिफाई गवाई दिनु छोड्यौँ। प्लिज नेपालमा म भन्छु, जति नेपालीहरूले यो सुनिराख्नु भएको छ, तपाईँहरू जति धनी किन नहुनुहोस्, तपाईँहरूसित जति भौतिक कुरा किन नहोस्, आर्थिक कुरा किन नहोस्, तर एउटा कुरा याद राख्नुहोस्, तपाईँले यदि गवाई दिनु छोड्नु भयो भने तपाईँको आउने पुस्ता जुन तपाईँहरूसँगै छन् उनीहरूले परमेश्वरलाई बिर्सिनेछ। तपाईँहरू गइसक्नु भएको पछि आउने पुस्ता के हुने हो? त्यसै कारणले गर्दाखेरि र येशूको जीवनमा पनि मैले त्यो भन्नु मन लागेको थियो कि गवाई कति इम्पोर्टेन्ट हो भन्ने कुरा स्वयं येशूले पनि बताउनु भएको छ क्या। एकजना व्यक्तिको जीवनमा येशूले काम गरिदिनु भयो, त्यो व्यक्तिले भन्यो येशू म तपाईँको पछि लाग्छु भन्दाखेरि त्यो व्यक्तिले के भन्यो, येशूले के भन्यो, जाऊ तिम्रो गाउँमा जाऊ र मैले तिम्रो जीवनमा के काम गरिदिएको थिएँ त्यो गएर तिमीले भनिदियो, होइन? के गर्नुभएको थियो गएर भनिदियो। त्यो भनिदिएको हुनाले गर्दाखेरि परमेश्वरको निम्ति त्यहाँ कति ठुलो बाटो खोल्यो, डल्ले गाउँ डल्ले गाउँ। अब त्यो डल्ले गाउँमा कति सय मानिसहरू थिए, सबै प्रभुलाई चिने, उनीहरूको आउने पुस्ताहरूले पनि चिने। मतलब परमेश्वर आउने बाटो रहेछ क्या त्यो गवाई। त्यही त इज द पावर अफ गड।
त्यही त For him to intervene once again to do the same thing what he did in your life and in my life. त्यो चाहिँ एउटा उहाँको शक्ति आउने बाटो हो, जुन शक्ति उहाँले तपाईँ र मेरो जीवनमा गर्नुभयो। उहाँले भन्नुभयो म अझै गर्नु चाहन्छु। त्यहाँबाट सधैँ उहाँले एउटा प्रश्न गर्नुहुन्थ्यो, थाहा छ, हु विल गो फर मी? मेरो निम्ति को जानेछ, मेरो निम्ति को जानेछ भनेर उहाँले मैले जब त्यो जहिले पनि मलाई त्यो वचनले के बनाए थाहा छ, यो नकारात्मक नलिनुहोस् है, परमेश्वर लाचार त होइन उहाँ, तर कहिले कहिले कता कता त्यस्तो सुनिन्छ, को जान्छ मेरो लागि भन्दाखेरि के म त अब संसारमा गएर म त गर्दिनँ, अब यदि मेरो लागि कोही गएर भनिदिँदैन भने को जाने मेरो लागि, एउटा प्रकारको के मैले त्यो सुन्ने बित्तिकै एक दिन त मैले भने प्रभुलाई, प्रभु म जान्छु, मेरो जीवनको अन्तसम्म म जान्छु, मानिसले मलाई जे किन नभनुन् म त जान्छु, म त जान्छु। त्यस कारण म आज तपाईँलाई सोध्न चाहन्छु, अन्तमा तपाईँ के भन्नुहुन्छ, तपाईँ के भन्नुहुन्छ? आज तपाईँको मनमा सायद तपाईँ एकचोटि कस्तो प्रभुको गवाई हुनुहुन्थ्यो, तर अब भौतिकवादी, संसारिकवादी, कामवादी, कतिलाई त गवाई दिनु पनि लाज लाग्छ, शरम लाग्छ, अप्ठ्यारो मान्छ, मेरो जीवनमा केही ठुलो भएको छैन। होइन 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 होइन, तपाईँको पिता कति भलो हुनुहुन्छ होइन, त्यो बताइदिनुको लागि तपाईँ र मैले हामीले हाम्रो गवाईलाई फेरि ज्वलन्त बनाउनु पर्छ। त्यो गवाई त त्यत्तिकै नै शक्तिशाली छ तपाईँभित्र जुन छ, तर अब तपाईँले नै त्यो गवाईलाई वास्ता नगरेर, तपाईँले त्यो गवाई प्रति मतलब नगरेको लागि कहिले कहिले त्यो गवाई भन्दाखेरि तपाईँलाई लाज कहाँबाट कहाँ पुगिसक्नु भयो त। कहिले कहिले मलाई यस्तो खिन्न हुन्छ म जब म कुनै यस्तो स्थितिमा गएर प्रभुको बारेमा भन्नु नपाउँदा यति खिन्न भएर आउँछ। कहिले कहिले एकदम अप्ठ्यारो स्थिति होइदिन्छ नि त। आज मैले तपाईँलाई सही भनेको, तर पनि मैले आफूलाई घोचे होइन, तैँले यो गल्ती गरिस्, तैँले लाज मानिस्, मैले आफूलाई यति उ गर्छु भनौँ न, आफूलाई नै मैले के भन्नु, अब कोच्ने भन्छ नि, आफूले आफूलाई कोच्ने, ऐनामा खडा हुँदाखेरि पनि आज तैँले बिगारिस्, तैँले लाज मानिस्, तपाईँले पनि आफूलाई त्यो भन्नुहोस्, त्यो भन्नुहोस्। त्यसपछिबाट म फेरि होइन, नो मोर लाइक द्याट, फेरि म हर स्थितिमा गवाई दिने एउटा मौका खोजिरहेको हुन्छु। मलाई मेरो जीवनको पनि एउटा सानो कुरा र अन्तमा गएर आई विल टेल यु वन थिङ, द्याट्स व्हाई आई एम भेरी ब्लेस्ड। आमेन। यो त म आज भनिदिन्छु, आई एम भेरी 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 ब्लेस्ड। म अति आशिषमै छु। किन? म साँच्चै नै आजसम्म तपाईँलाई भन्छु, प्रभुमा आएकोबाट आजसम्म मैले एक दिन पनि चिन्ता गरिनँ कि यो कहाँबाट आउला, त्यो कहाँबाट आउला, मेरो बच्चाहरू कसरी पढ्ला, मेरो बच्चाहरूको के होला, बच्चाहरू पढेर पनि अब भनौँ न उनीहरू ग्रेजुएट भएर पनि के भएर पनि उनीहरूको सिद्धिसके, आजसम्म पनि। किन मैले अहिले बुझेँ, जब मैले सधैँ उहाँले मेरो जीवनमा गर्नुभएको भलाइको बारेमा भन्दा, मेरो खाना पिना, कपडा लत्ता, बाल बच्चा, घर जग्गा जमिन सबै आपसे आप जुट्यो। एक दिन पनि यसरी सोचेन के होला। आज मैले घमण्डले भनेको होइन, मैले जब गवाई दिन थाले, के भनौँ, परमेश्वरको सवेक्षा हुन्छ नि, उहाँको सवेक्षा, उहाँको निगाह, उहाँको कृपा दृष्टि यति आयो। यहाँ पुलिसले समातेर, हामीलाई थाहा छ, भ्यानमा हालेर लग्यो, थानामा लग्यो, एकदम कम्प्लेन आयो भनेर हामी गयौँ जेल खानमा पनि। त्यहाँको मूल हाकिमलाई मैले भेट्दाखेरि अब कसैले आरोप लगाएको रहेछ, मैले एउटै कुरा भने, सर म एउटै कुरा भन्छु, ऊ मानिसको हो मलाई आरोप लगाउने, तपाईँले राम्ररी चिन्नुहुन्छ, म एउटा पास्टर हुँ र तपाईँले एउटा जान्नु पर्यो कि म परमेश्वरको सेवक हुँ, म कहिले झुट बोल्दिनँ भन्ने बित्तिकै त्यहाँ त है परमेश्वरले कस्तो बाटो खोल्नु भएर हामी त त्यो दिन त त्यो जेलमा त
भनौँ न त्यो थानामा त परमेश्वरको कामको उहाँको भलाइको बारेमा हामीलाई गवाई दिनु थाल्दा याद छ कि छैन? हामीलाई त सिरियस एउटा अभियोग लागेको थियो, तर अन्तमा गएर उनीहरूले हामीलाई आदरपूर्वक त्यहाँबाट हामीलाई जानु भन्नुभयो। किनभने उहाँले भन्नुभएको छ, तेरो शत्रुको माझमा म तेरो लागि भोज तयारी पार्नेछु। यस, एन्ड योर कप विल रन ओभर, एन्ड माई कप रन इट ओभर, र तिम्रो कचौरा भरिएर पोखिनेछ। खालि उहाँको लागि तपाईँले भन्नुहोस्, तपाईँले त्यो गवाई डोन्ट लुज द टेस्टिमनी, त्यो गवाईलाई नगुमाउनुहोस्, नहराउनुहोस्। फेरि पनि त्यो गवाईलाई तपाईँले उचाल्नुहोस्, त्यो गवाईलाई अझै एकचोटि तपाईँले जगाउनुहोस्, र एकचोटि तपाईँको गवाई जागे पनि बस के भन्नु थियो। त्यसरी नै अब मेरो जीवनमा पनि प्रभुले मलाई म यो गवाई भन्नु र परमेश्वरको निम्ति नशर्माउनुको निम्ति चाहिँ प्रभुले मेरो जीवनमा कसरी काम गर्नुभयो भन्दाखेरि चाहिँ म पनि त्यसरी लाज मान्ने है, एकदमै म एउटा भनौँ न इन्ट्रोभर्ट खालको म व्यक्ति थिएँ, भित्री भनौँ न यस्तो बाहिर ड्याङडुङ खालको नभएर भित्री र अब सेवा गर्नु परेको छ, किनभने उहाँले सेवा गर्नुहुन्थ्यो होइन, गर्नु त म गरेँ तापनि तर मेरोमा चाहिँ अब एउटा सिमाना थियो होइन, म सीमित प्रकारले। तर मैले आफूलाई घच्याड्दै गएँ। एउटा शक्ति चाहिँ के भयो भन्दाखेरि मैले प्राप्त गरेको चाहिँ पवित्र आत्माको भरपुरी। जब मैले पवित्र आत्माको भरपुरी पाएँ, मैले अन्य भाषामा प्रार्थना गर्न थालेँ निरन्तर, किनभने त्यसको विषयमा त उहाँले कति मलाई भनिसक्नु भएको थियो र म अपनाउन थालेँ। अनि मैले छुटकारा महसुस गर्न थालेँ र साथै हो यसरी गवाई भन्ने कुराहरूमा होइन, एकदमै नलजाइकन स्तुति आराधनाहरू गर्नुपर्ने कुराहरूमा चाहिँ म एकदमै पछाडिन्थेँ। म आफूलाई कसैको पिठ पछाडि नै लुक्नु भनौँ न, विशेष गरी त उहाँको पछाडि लुक्ने त्यस्तो एउटा आदत थियो। र तर एकचोटि मैले एउटा पुस्तक पढिरहेको थिएँ, त्यो पुस्तकबाट मैले एउटा यस्तो कुरा प्रभु प्रकाशित हुनुभयो कि त्यति त्यो कुराको प्रकाश दिनुभयो उहाँले त्यहाँ त्यो पुस्तकद्वारा मसँग के भन्नुभयो भन्दाखेरि, यदि तैँले आज मैले तँलाई जे दिएको छु तैँले गएर त्यो भनिदिएनस् भने र तैँले नभनिदिएको कारण त्यो व्यक्ति कुनै कारणवश मर्यो भने त्यसको जिम्मेवार म तँलाई ठहराउँछु। तँलाई मैले त्यो व्यक्तिको जीवनको निम्ति मैले तँमा भर परेको थिएँ, तर तैँले तेरो लाजको लागि, डरको लागि होइन, अप्ठ्यारोपनाको लागि, मान्छेले मलाई के सोच्छ के भन्छ भनेको हुनाले गर्दा तैँले नगरेको लागि यदि त्यो व्यक्ति नबाचेर होइन, यदि ऊ मर्छ भनेदेखि त्यसको हिसाब किताब म तँसँग लिन्छु भनेर म झस्याङ्गे भएँ। अनि मैले प्रभु त्यो चाहिँ नाइ। त्यहाँबाट मैले के देखेँ भन्दाखेरि त्यसको पछि इट्स नट अबाउट मी, यो मेरो विषयको कुरा होइन। म कति नराम्रो देखिन्छु, मलाई कसले थुक्छ, पिट्छ, मलाई गिल्ला गर्छ, खिल्ली उडाउँछ, इट्स नट अबाउट मी, यो मेरो विषयको कुरा होइन। इट्स अबाउट गड, इट्स अबाउट हिज गुडनेस, उहाँको भलाइको कुरा हो यो, उहाँको विषयको कुरा हो यो, कसैको जीवनको कुरा हो, कसैको उद्धारको कुरा हो, यो मेरो विषयको कुरा होइन, यो तपाईँको विषयको कुरा होइन। त्यो आयो मलाई। अनि त्यो दिनदेखि मैले के भने भने प्रभु अबदेखिबाट मलाई जति नै हाँसउठ्दो देखे तापनि होइन, म अहिले बोल्नु सके जस्तो म त्यो बेलामा म बोल्न सक्दिनँ थिएँ। अनि म एकदमै खतम बोले तापनि होइन, मान्छेले मलाई शी सो क्लम्जी किन नभनोस् होइन, कस्तो हाँसउठ्दो किन नभनोस्, तर यदि मैले केही गर्दा कोही बाँच्छ भने म गर्छु भनेर म त्यसरी त्यो दिनबाट म उत्रेको। अनि त्यसपछि तपाईँले धेरै ठुलो हेल्प भयो त्यसपछि यसरी दुईजना मिलेर उहाँले भन्नुभएको जस्तै जब हामीले एकदमै निरन्तर गवाईहरू दिन थाल्यौँ, एकदमै परमेश्वरको कामलाई हामीले अगाडि बढाउन थाल्यौँ, कति समयहरूमा त तपाईँलाई पनि थाहा छ हामी दुवैजना सँगै सेवाकार्य गर्दै आएको हुनाले गर्दाखेरि कतिको मुखबाट हामीले यो सुनेको छौँ नि, आज चर्च गएर अथवा आज यो ठाउँमा आएपछि म फर्केर म आत्महत्या गर्नेछु भनेर आउने व्यक्तिहरूले पनि त्यो गवाई सुनेर हामीबाट केही कुरा सुनेर चाहिँ उनीहरू परिवर्तन भएर गएका छन्। तर हामी त्यतिखेर अड्केको भए के हुन्थ्यो, त्यो व्यक्तिले आत्महत्या गरिसक्थ्यो र त्यसको हिसाब किताब सायद हामीमा आउँथ्यो होला। आज यदि तपाईँले भन्नुहुन्छ परमेश्वरको शक्ति म देख्दिनँ भनेर कहिले भन्नुहुन्छ भने त्यसको जवाबमा प्रभुले भन्नुहुन्छ इट्स बिकज यु हेभ स्टप टकिङ अबाउट मी, किनभने तिमीले मेरो बारेमा भन्न छोड्यौ, मेरो बारेमा गवाई दिनु छोड्यौ,
जुन दिन गवाईको अन्त हुन्छ शक्तिको पनि अन्त हुन्छ। हेर्नुहोस् है, त्यसै कारण त पत्रुस जब ऊ आत्माले नभरिने अगाडि एउटा सानो बालिकाको अगाडि पनि उसले प्रभुलाई इन्कार गर्यो, डरायो। तर जब पवित्र आत्मा आउनुभयो यति बलियो गवाई बन्यो पत्रुस कि उसको एउटै गवाईले 3000 जना मानिसमा आए। हेर्नुहोस् कति मानिसहरू प्रभुमा आए। कति शक्तिशाली छ तपाईको गवाई, तपाईलाई दिएको गवाई। त्यो साधारण, तपाईले नभन्नुहोस् शक्ति दिएको हो त्यो त तपाईलाई। परमेश्वरको कुरा कुनै साधारण हुँदैन हैन। तपाईले गएर एउटा साधारण कुरा भनिदिनुहोस् त, साधारण कुरा। त्यसकारणले गर्दाखेरि म आज तपाईलाई के भन्छु, यो अनलाइन मार्फत पनि अहिले हामी लकडाउनमा यसरी बसे तापनि तपाईको मनमा केही छ पनि आफ्नो साथीलाई भए कल गरेर भनिदिनुहोस्, एउटा लाइन भए लेखेर भनिदिनुहोस्, कसैलाई भए भनिदिनुहोस्। स्टार्ट फ्रम समवेयर, कतैबाट सुरु गर्नुहोस्। किनभने मैले एउटा कुरा के देखेँ थाहा छ, म अहिलेसम्म पनि प्रभुमा कुनै कुरा पनि प्रभुको कुरालाई लिएर म सेलाएको छुइनँ। I am 24/7 I am on fire for God. परमेश्वरको लागि म ज्वलन्त छु 24 घण्टा। किन थाहा छ? त्यसको रहस्य एउटै हो। It's not because I know things. मलाई कति कुरा आउँछ भनेको लागि होइन, किनभने मैले त्यो गवाईलाई जिउँदो राखेको छु। It's alive in my heart. त्यही शक्ति हो नि त। त्यही शक्तिले मलाई पनि हरेक कुरामा त्यो जल्दो बल्दो बनाउँछ। I need to say. म भन्नुपर्छ भन्ने आउँछ। सो त्यसै कारणले गर्दाखेरि म अन्तमा एउटै गवाई दिएर अन्त गरिदिन्छु। आजको मेरो गवाई के छ भन्नाले, अब हामीले यो 38 दिन भयो यो सेवा सुरु गरेको। केही समय अगाडि यति ठुलो शैतानले आक्रमण गर्यो रोक्नका लागि। किनभने अब तपाईँले देख्नुहुन्छ प्रत्येक दिन अनलाइन आउने, त्यसको लागि अब कति सरसामानहरूको खाँचो हुन्छ, कहिले सरसामानहरू पुगिराखेको हुँदैन। त्यसमाथि अब हाम्रो मण्डली छ प्रभुको अनुग्रहमा, अब काठमाडौँमा यो ठुलै साइजको मण्डली हो अहिले। अब त्यो मण्डलीको कति कुराको बारेमा सोच्नुपर्छ, फ्यामिलीको बारेमा सोच्नुपर्छ, अहिलेको यो स्थितिको बारेमा सोच्नुपर्छ, लाइफ जाने बारेमा सोच्नुपर्छ। सट्टै दुष्टले एउटा यस्तो निराशा ल्याइदियो कि होइन यो स्टप गर्नुपर्छ होला भन्ने। त्यो सबैलाई आउँछ। हेर्नुहोस् है, हामी सबै प्राकृतिक मानिस पनि भएको लागि आउँछ यो। कहिले तपाईँले यसो हेर्दा उहाँलाई त आउँदैन होला, उहाँलाई त राम्रो सल्लाह, उसलाई त राम्रो छ। अब एलिया तपाईँ आफैले हेर्नुहोस्, उहाँले प्रार्थना गर्दा आगो झर्थ्यो, पानी बन्द हुन्थ्यो। अब त्यस्तो व्यक्ति त बेला बेलामा यति निराशा भएको हामी देख्छौँ। अगमवक्ताहरू निराशा भएको देख्छौँ। दाउद पनि यति खिन्न भएको भने बाइबलले भन्छ। भने यो सबैलाई आउँछ, यो सबैलाई आउँदा रहेछ। यो पाला पनि मलाई जब त्यो आएर म खाटमा बसिरहेको थिएँ, एकदम सोचिराखेको बेलामा परमेश्वरले बोल्नुभयो। उहाँले बोलेर मलाई भन्नुभयो। कसरी बोल्नुभयो भन्दा ही स्टार्टेड टु एप्रिसिएट मी। होइन, उहाँले मलाई परमेश्वरले इन्करेज गर्न थाल्नुभयो। यु नो, आई एम सो ह्याप्पी with what you are doing for me. मेरो लागि तिमीले जे गरिरहेछौ म कति खुसी छु। तिमीलाई थाहा छ जब मैले तिमीद्वारा बोलेर ती व्यक्तिहरूलाई आशिष दिँदाखेरि उनीहरू कति आशिषमय हुन्छ, त्यो देख्दा म कति खुसी हुन्छु। र तिमीले यो कुरालाई लिएर आज्ञा पालन गरेर गरिराख्दाखेरि डु यु नो हाउ ह्याप्पी आई एम विथ यु, कति म तिमीमा खुसी छु। डोन्ट वरी, तिमी चिन्ता नगर, म तिमीलाई हरेक स्थितिबाट लिएर जानेछु। किनभने आई निडेड वर्ड, मलाई वचनको खाँचो थियो। प्रभु बोल्नुहोस् तपाईँ। सो ही स्पोक। यो हो मेरो गवाई आजको लागि। यसलाई हामी बन्द नगर्ने अगाडि म एउटा गवाई दिएर नै बन्द गरिदिनु मन छ, ताकि यो गवाई सबैले सुनुन् कि जस्तै स्थितिमा पनि उहाँ त्यहाँ हुनुहुन्छ भन्ने कुरा उहाँले मलाई हिज बेलुकीतिर र आज पनि कुन एउटा समयमा म जब उहाँमा पर्खिराख्दाखेरि कहिले मैले उहाँलाई पनि भन्छु, तपाईँलाई पनि थाहा छ त हो, मलाई पनि त्यो इन्करेजमेन्ट चाहिन्छ। वाइ डोन्ट यु स्पिक समथिङ, तपाईँले के बोल्नुहोस्। किन उहाँ त मेरो बाउ हुनुहुन्छ, मेरो बाउसित म अब एउटा लुतुपुतु भन्छ नि मान्छेले, एकदमले त्यसरी भएर बातचित गर्नु सक्छु।
तपाईँलाई थाहा छ यहाँ यस्तो छ, तपाईँलाई थाहा छ त्यहाँ त्यस्तो छ, तपाईँलाई थाहा छ नि त्यस्तो, तपाईँलाई थाहा छ भनेर अब उहाँसित गुनासो होइन, तर मन खोलेको, मन खोलेको। र उहाँले भन्नुहुन्छ खोल तेरो मन, कति खोल्नु सक्छस् खोल र म तँलाई बताउनेछु। उहाँ बोल्नुभयो र फेरि पनि त्यो बल। र साथै तपाईँलाई धन्यवाद, धेरै प्रार्थना गरिदिनु भयो। यो सबै तपाईँहरूको प्रार्थना मार्फत नै हुँदैछ। वी आर सो ग्रेटफुल, हामी अति धन्यवादी छौँ। र हामी चाहिँ नि यहाँ आएर तपाईँहरूसित एकदम पारदर्शिक भएर कुरा गर्न चाहन्छौँ। जस्तो तपाईँहरू त्यस्तै हामी पनि हो। हामीलाई कुनै एउटा त्यो वरिष्ठताको ठाउँमा नराखिदिनु, हामीलाई एउटा परिवारको स्थानमा राख्नु। हामी तपाईँसित एउटा परिवार सर बस्न चाहन्छौँ, एकदम नै तपाईँहरू जस्तै भएर बस्न चाहन्छौँ। कहिले कहिले पास्टर भन्यो, अगुवा लिडर्सहरू भन्ने बित्तिकै एकदमै अनएप्रोचेबल, एकदमै उहाँसित त हामी भनौँ न जुन प्रकारले हामी नजिक हुनुपर्ने हो, जति मात्रामा पारदर्शी हुनुपर्ने हो त्यति हामी हुनु सक्दैन होला भन्ने तपाईँलाई लाग्ला। अरूको बारेमा मलाई केही थाहा छैन, तर हाम्रो बारेमा चाहिँ म के भन्न चाहन्छौँ, हामी तपाईँहरूको परिवार हौ। कसैको म छोरा होला, म कसैको दाइ होला, म कसैको भाइ होला, म कसैको अब हुन्छ नि एउटा, म त्यही नै हो, हामी त्यही नै हो। त्यसै कारणले गर्दाखेरि हामी आज तपाईँहरूलाई अन्तमा यो भन्छौँ, प्लिज तपाईँहरू मैले नै मिलेर, हामी मिलेर यो आउने पुस्तालाई जोगाउनु परेको छ। हामीले भन्न छोड्नु हुँदैन। आक्रमण त हुन्छ नै हुन्छ, तर पनि एउटै कुरा हो कि त्यसलाई डिल गरेर हामी अगाडि चाहिँ बढ्नै पर्छ। त्यही कुरालाई त रोक्छ नि त, गवाईलाई नै रोक्न आउँछ, अघि पास्टरजीले भने जस्तै। तर हामी त्यो शैतानले आएर रोकेको कुरालाई हामीले चिनेनौँ भने अनि हामी फेरि कहिले हो कहिले सेलाएर गइसक्यो। सायद त्यस्तै कतिको जीवनमा त्यसरी नै सेल लिनु भयो होला होइन। बिस्तारै हुँदा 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 पहिला जसरी ज्वलन्त हुनुहुन्थ्यो त्यो हटेको कारण चाहिँ आयो शैतानले कतिवटा कारणले गर्दा तपाईँलाई खिन्न तुल्याइदियो, अनि तपाईँ खिन्न भएर तपाईँ सेलाइसक्नुभयो, तर थाहा छैन। तर हामीले यही भन्न आएका हौँ कि गवाई यति शक्तिशाली छ, तपाईँलाई गवाई बन्न त्यो शक्ति दिन नै पवित्र आत्मा आउनु भएको हो। र तपाईँले जसो जसो यो शैतानको जति नै आक्रमण आए तापनि त्यसलाई तपाईँले अझै त्यसलाई तपाईँले छेडेर भनौँ र जितेर भनौँ अगाडि गएर तपाईँले गवाई निरन्तर बन्ने काममा तपाईँ लाग्नुभयो भनेदेखि परमेश्वर कति शक्तिशाली हुनुहुन्छ भन्ने कुरा तपाईँको जीवनमा पनि सधैँ देखा पर्नुहुनेछ र अरूको जीवनमा पनि देखा पर्नुहुनेछ। हामीले हाम्रो आफ्नो जीवनको गवाईद्वारा पनि, हाम्रो जीवनमा आएको बाधाद्वारा पनि तपाईँलाई यही नै सिकाइरहेको छौँ कि बाधा आउँछ तर पनि त्यो बाधाले हामीलाई रोकाउनु चाहिँ सक्नु हुँदैन। हामीलाई भनौँ न हराएर चाहिँ जानु हुँदैन, हामीलाई हराउनु हुँदैन। त्यसले हामी नै त्यसमाथि विजय हुनुपर्छ र हामी विजय हुन पनि सक्छौँ। त्यस कारणले तपाईँहरू ब्याक अफ नहुनुहोस्। जसरी हाम्रो जीवनमा नि अनगन्ती आक्रमणहरू आउँछन् तर पनि हामी ब्याक अफ हुने चाहिँ हाम्रो डिक्सनरीमा छैन भने जस्तै, हाम्रो शब्दकोशमा हामी पछि हट्छौँ भन्ने कुरा चाहिँ छैन। हामी अन्तिम साससम्म नै उहाँ को हुनुहुन्छ भन्ने कुराको चाहिँ हामी गवाई दिँदै नै जानेछौँ उहाँको शक्तिद्वारा, पवित्र आत्माको शक्तिद्वारा। र तपाईँहरूले पनि त्यसरी जमर्को कस्नुभयो भनेदेखि, तपाईँहरू अगाडि बढ्नुभयो भनेदेखि तपाईँको जीवनबाट पनि त्यही काम हुनेछ जुन कामको गवाई अघि हामीले उहाँ पास्टरजीले दिनुभयो नि, हाम्रो जीवनमा जुन कुराहरू भयो भन्ने कुरा त्यही कुरा एकदमै प्रभुले भन्नुभएको छ कि यही जुनीमा यही पृथ्वीमा म तिमीलाई 100 100% म तिमीहरूलाई दिनेछु भन्नुभएको छ। र खालि आत्मिकी कुरा भनेको होइन, हामीलाई चाहिने हरेक कुराहरू उहाँले हामीलाई दिनुहुनेछ। म एउटा पद पढिदिन्छु, त्यहाँबाट हामी प्रार्थना गरौँ। त्यो चाहिने मर्कुसको 5, नपल्टाउनुहोस्, सुन्नुहोस्, पछि पल्टाउनु होला। मर्कुसको 5:19 पढिदिन्छु। अब यहाँ यसरी लेखेको छ, र प्रभुले उसलाई प्रभुसँग जानका निम्ति अनुमति दिनु भएन त्यति बेला। तर प्रभुले उसलाई भन्नुभयो, तिमी घर जाऊ र तिम्रो साथीहरूलाई भनिदेऊ परमेश्वरले तिम्रो निम्ति कति ठुलो काम गर्नुभएको छ र उहाँ तिमी प्रति कति दयालु हुनुभएको छ, त्यो बताइदेऊ। हेर्नुहोस् त, जाऊ तिमी जाऊ, तिम्रो आफ्नो सहरमा फर्केर तिम्रो साथी मित्रहरूलाई भनिदेऊ। मलाई पनि त्यही भन्नुभयो। आज यो सेवाका एउटा गवाईबाटै जन्मियो। मैले अरू केही गरेन, खालि गरेर भनेको आज भनिरहेको छु। र हो त्यसरी, जाऊ गएर तिम्रो घरमा तिम्रो साथी मित्रहरूलाई बताइदेऊ कि परमेश्वरले कति ठुलो काम तिम्रो निम्ति गर्नुभएको छ
र उहाँ तिमी प्रति कति दयालु हुनुहुन्छ। आमेन। म यो भन्छु, जानुहोस्, बताइदिनुहोस् परमेश्वरले तपाईँको जीवनमा कति ठुलो काम गर्नुभयो। आउनुहोस् हामी प्रार्थना गरौँ। दयालु पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ, तपाईँको महिमा आदर मान सम्मान गर्छौँ, तपाईँको इज्जत गर्छौँ। तपाईँको भित्र हृदयबाट आराधना गर्छौँ, स्तुति गर्छौँ। तपाईँ कति भलो, कति दयालु, कति कृपालु, कति असल हुनुहुन्छ। तपाईँको हरेक कुरा अति नै अचम्म र अद्भुत छ, किनभने ती सबै तपाईँको काम केवल तपाईँ हामीप्रति कति भलो हुनुहुन्छ त्यो देखाउन चाहनुहुन्छ, हामीलाई कति माया गर्नुहुन्छ। कि तपाईँले भन्नुभयो, मैले मेरो आफ्नै पुत्र त तिमीहरूको निम्ति बलि चढाउनु म सके भने के बाँकीको अरू कुरा म दिदिनँ र? सित्तैमा सबै कुरा दिदिनँ र? तपाईँ दिनुहुन्छ, दिइराख्नु भएको छ, अझै पनि दिनुहुनेछ, किनभने तपाईँ असल पिता हुनुहुन्छ। म यही प्रार्थना गर्छु, आज जतिजनाले यो वचन सुनेको छ उनीहरू सबैजनाको हृदयमा त्यो आगो सल्काइदिनुहोस् कि म ख्रीष्टको गवाही हुनुपर्छ। यति बेला म अगमवक्ता, म प्रचारक, म पास्टर, म लिडर, म यो त्यो होइन, तर म ख्रीष्टको गवाही हुँ। खालि हामीलाई त्यो कुरा आजको यो रात तपाईँले सम्झाउनु जसरी भएको छ, सबैको हृदयमा यो आगो सल्काइदिनुहोस्, यो डढेलो सल्काइदिनुहोस्, ताकि खालि हामी होइन, जब हामीले त्यो गर्छौँ हाम्रो आउने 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 पुस्ताहरू पनि सबै तपाईँको निम्ति ज्वलन्त भएर रहनेछ। र तपाईँ नहुन्जेलसम्म प्रभु तपाईँको राज्यको कुनै कुरा, तपाईँको हृदयको कुनै कुरा सेलाएर जाने छैन। जिम्मेवार हाम्रै हातमा छ। धन्यवाद, सबै कुराको लागि हामी धन्यवाद दिँदै आज तपाईँले दिनुभएको आशीर्वादको लागि हामी तपाईँलाई धन्यवाद दिन चाहन्छौँ। जतिले सुनेको छ सबैको जीवनमा तपाईँले काम गर्नुभएको लागि धन्यवाद छ। यो सरकारमा तपाईँले काम गरिराख्नु भएको छ, धन्यवाद छ। सुरक्षा कर्मीहरूलाई तपाईँले सुरक्षित राख्नुभएको छ, धन्यवाद छ। अब अहिले चाहिँ यो महामारी पनि धेरै घटेर गइसकेको छ देश देशमा प्रभु। अब अहिले एकदमै प्रभुजी तपाईँ परमेश्वरको महान आशिषको कुराहरू पलाउँदै आइराखेको छन्। धन्यवाद, धेरैजना निको भइराखेको छ। सबै कुराको लागि तपाईँलाई धन्यवाद। अब चाँडै हामी संसारमा गएर फेरि पनि तपाईँको गवाही नै भनिनेछौँ, गवाही नै भन्नेछौँ। धन्यवाद, तपाईँको महिमा, तपाईँको आदर मान सम्मान गर्दै यो बिन्ती गर्छौँ ख्रीष्ट येशूको पवित्र नाममा। आमेन, आमेन, आमेन। हालेलुया, जय मसीह। प्रभुले यहाँलाई धेरै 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 आशिष दिउन्। र तपाईँले आफ्नो आशिष हामीसित पनि बाँड्न चाहनुहुन्छ भने, गवाही आफ्नो दिन चाहनुहुन्छ भने लेखेर पठाइदिनुहोस्। हामी पढेर रमाउनेछौँ र परमेश्वरलाई धन्यवाद दिनेछौँ। आमेन। बाई बाई।